नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। दशैं हुँदा खानेदेखि हुने खानेहरूका लागि पनि खाँचोको पर्व हो। त्यसमाथि आशीर्वाद दिने परम्परा धान्न बुढापाकाहरू दशैंलाई बढी नै महत्त्व दिन्छन्। तर सबैका लागि दशैं कहाँ सदाको जस्तो भयो र? एक त कोरोनाको कहाली, भिडदेखि पर बस्नुपर्ने, स्वास्थ्यको मापदण्डको ख्याल गरिरहनुपर्ने, त्यसमाथि पनि सरकारले भनिरहेको छ नै 60 वर्ष कटेकाहरू भरसक घरबाट बाहिर ननिस्कनु, कोरोनाले समाउला। तर धेरै ठाउँका वृद्धलाई सरकारको सचेतनाले कहाँ रोक्न सक्यो र? सामाजिक दूरी कायम राख्नुपर्ने भन्ने सरकारले नै गाउँ र ओडामा आउने वृद्ध भत्तालाई बैंकबाट लिनुपर्ने नियम बनाएपछि यसपटक धेरै वृद्धहरू भिडमा पेलिएर वृद्ध भत्ता लिन बैंकहरूमा धाउन बाध्य बनाए। नुवाकोटका एक 75 वर्षीय वृद्ध हजुरआमा 5 घण्टा पैदल हिँडेर बैंकमा भत्ता लिन पुगे। कति पोलेका थिए होलान् तिनका पैतालाहरू। त्यसमाथि बैंकले वृद्ध भत्ता नदिकन फर्काइदिँदा उनको मन झन् कति पोले होला। त्यही पोलेको मन आँखाबाट झरेको नुनिलो आँसुले पुस्दै उनी रित्तो थैली लिएर घर फर्किन विवश भए। उनी मात्र होइन, उनकै नियति अर्का 85 वर्षीय वृद्धले पनि भोगे। वृद्ध भत्ता लिन दशैं मनाउने चाहना बोकेर नुवाकोटको एक बैंकमा भेला भएका ठूलो संख्याका वृद्धहरू सबैको नियति यस्तै रह्यो। यसपटकका दशैंमा सबै चाहना त्रिचुलीमा बगाएर घर फर्कन विवश पारिएका ती वृद्धहरूको दशैं त अलिनो बन्यो नै, तर ती वृद्धलाई रुवाउने सरकारी र बैंकको नीति भने अब परिवर्तन हुनै पर्ने आवाज पनि उठेको छ। नुवाकोटका वृद्धको अमिलिएको दशैंबारे एउटा रिपोर्ट आज हामीसँग हुनेछ र आजको संस्करणमा भान्सामा प्रयोग गरिने ग्यास सिलिन्डर अब किचन बमको रूपमा पनि परिणत हुँदैछ भन्दा अति नहोला। ग्यास विक्रेता कम्पनीहरूको लापरवाहीको कारण हरेक घरका भान्साहरू असुरक्षित बन्दै गएका छन्। सिलिन्डरको नियमित परीक्षणको अभाव, अनिवार्य गरिनुपर्ने हाइड्रोलिक परीक्षणप्रति कम्पनीहरूको गैर जिम्मेवारीपनका कारण ग्यास सिलिन्डर विस्फोटको घटना दिनानुदिन बढ्दै गएका छन्, जसले धनजनको क्षति पनि निम्त्याउँदै गर्दा चाडपर्वमा बजारको अनुगमन गर्ने मौसमी अनुगमनकर्ताहरूको नजर ग्यास सिलिन्डरतर्फ भने जान सकेको छैन। पछिल्लो पटक बर्दिया र काठमाडौँको सोह्रखुट्टेमा भएको ग्यास सिलिन्डर विस्फोट र आगलागीको घटनाले हरेकको भान्सामा बढ्दो खतराको सङ्केतलाई झनै सुलाएको छ। सरकारी निकायको ध्यान हत्तपत्त त्यसतर्फ नजाँदा र ग्यास विक्रेता कम्पनीको लापरवाही बढ्दा हरेक घर परिवारले अब ग्यासको प्रयोगमा पनि सचेतना अपनाउन आवश्यक भइसकेको छ। किचन बम बन्दै गएको ग्यास सिलिन्डर बारेको एउटा रिपोर्ट पनि आज हामीसँग हुनेछ र आजको एपिसोडमा यस अलावा नियमित फलोअप र दर्शकको गुनासो पनि हामी अन्य श्रृङ्खलामा जस्तै निरन्तर लिनेछौँ। यी बाहेक कल 24 मा यसअघि उठेका विषयमा पनि हामी सम्बन्धित व्यक्तिसँग जोडिने कोसिस गर्नेछौँ र तपाईँ दर्शकवृन्दको पनि कुराकानी सुन्ने र सम्बन्धित व्यक्तिसम्म पुर्याउनको लागि समन्वयात्मक भूमिका निर्वाह गर्नेछौँ। हामीलाई सम्पर्क गर्नको लागि तपाईले यति बेला टिभी स्क्रिनमा नम्बर देख्न सक्नुहुनेछ र हामी तपाईलाई नम्बर पनि भन्नेछौँ, जसको लागि टोल फ्री नम्बर रहेको छ। तपाईँ कुनै समस्यामा रहनु भएको छ र कुनै कारणले तपाईहरू यति बेला गुनासो गर्न चाहिरहनु भएको छ, तर सम्बन्धित व्यक्तिबाट जवाफदेहिता पाइरहनु भएको छैन, सम्बन्धित व्यक्तिसँग यस विषयमा कुराकानी गर्न खोज्नुहुन्छ भने हामी त्यसको समन्वयात्मक भूमिकाको लागि उपस्थित भएका छौँ र तपाईले हामीलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। 1660 011 2424 मा तपाईले निशुल्क कल गर्न सक्नुहुनेछ भने हामीसँग एनसेल नम्बर रहेको छ। तपाईहरूले एनसेलको सिम प्रयोग गर्नुहुन्छ भने 98 015 72 424 मा तपाईले
फोन गर्न सक्नुहुनेछ। त्यस्तै भाइबर मार्फत तपाईको क्षेत्रमा भएको अनियमितता त्यसैगरी विकृति विसङ्गति सम्बन्धी तपाईहरूले भिडियो पनि हामीलाई बनाएर पठाउन सक्नुहुनेछ र भाइबरबाट पनि जोडिन सक्नुहुनेछ। 9884 011 037 मा तपाईहरूले कल गर्न सक्नुहुनेछ। हाम्रो यो उपलब्ध गराएको 3 वटा नम्बरमा तपाईहरूले भाइबर मार्फत र हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर जोडिन सक्नुहुनेछ, जसमा टेलिफोन सम्पर्क गर्दा शुल्क लाग्ने छैन। आज पनि तपाईहरूको जिज्ञासा गुनासोहरूलाई हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ र तपाईहरूले टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। अब लागौँ आजको विशेष एउटा रिपोर्टतर्फ। दशैं हरेक जसो नेपालीहरूका लागि महत्त्वपूर्ण हुन्छ। वर्षभरिको पीडा कम गर्न दशैंलाई माध्यम बनाउने गरिन्छ। त्यसैले राम्रो लगाउने मिठो खाने पर्वका रूपमा पनि दशैं लिइन्छ। तर यही दशैंमा वृद्धवृद्धाले थप पीडा भोग्नु परेको छ। घटना नुवाकोटको हो। दशैंमा वृद्ध भत्ता लिएर आफ्ना छोराछोरी नाति नातिनासँग रमाइलो गर्ने इच्छा तुहिएको छ ती ज्येष्ठ नागरिकहरूको। उनीहरूको गुनासो कल 24 मा आइपुगेको छ। वृद्धवृद्धाको गुनासोपछि टिभी जर्नलिस्ट रामहरि गजुरेलले तयार पार्नु भएको यो रिपोर्ट हेरौँ। कोरोना महामारीका कारण भत्ता लिन नपाएका वृद्धवृद्धाको पीडा कसले बुझ्दैला? नुवाकोटका वृद्धवृद्धाको त्यही पीडा कल 24 मा आइपुगेको छ। दशैं मनाउन घण्टौं हिँडेर वृद्ध भत्ता लिन सदरमुकाम पुगेका नुवाकोटका वृद्धवृद्धा रित्तो हात घर फर्किए। कोरोना महामारीका कारण 6 महिनादेखि भत्ता लिन नपाएका वृद्धवृद्धालाई आशा थियो दशैंमा भत्ता आउला, मिठो मसिनो खाउला, दशैंमा टीका र खर्च यसैबाट चलाउला। तर उनीहरू भत्ता लिन बैंकको लाइनमा दिनभर बसे पनि भत्ता नपाएर निराश हुँदै मलिन मुहारमा घर फर्किए। नुवाकोटमा वृद्धवृद्धा भने भत्ता थाप्न 2 दिनदेखि बैंकमा लाइन लाग्दा पनि भत्ता नबुझेर निराश हुँदै घर फर्किएका हुन्। 2 दिन बैंकमा लाइन बस्दा समेत भत्ता नपाएपछि मलिन मुहार लिएर रित्तो हात फर्कन बाध्य भएका हुन्। बैंकमा लामो लाइन र भिडका कारण उनीहरूले भत्ता पाएनन्। त्यसअघि स्थानीय तहले नै घर घरमा लगेर भत्ता वितरण गर्ने गरे पनि पछिल्लो समय बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गरिँदा वृद्धवृद्धा र अशक्तलाई शास्ति भएको छ। होइन बा, होइन भेटाइएन। पाइएन? पाइएन। लाइनमा बस्न सक्नु भएन? लाइनमा बसे पनि हिजो अस्तिकै खात लागिरहेको छ अरे, आज दिनभरिले नपाउने अरे, के बसाइयो? छोराहरू नि उतै रोकिएर बसेका छन्, आउँदैनन्। छोराहरू कहाँ हुनुहुन्छ? काठमाडौँतिर छन्, अब बाहिर जाने नि आएनन्। मलाई त साह्रै समस्या छ। एउटा छोरा छ, घरमा केही कमाइ नभएको, केही गरौँला खर्च भने छैन। के भइदियो हुन्छ जस्तो लाग्छ तपाईँलाई? यो सजिलो तरिकाले तपाईँहरू जस्तो वृद्धवृद्धालाई यो भत्ता लिनको लागि गाउँमै लडिदिनु भएको थियो, अब अहिले चाहिँ भ्याइदिनु भनेर स्थानीय तहले समयमा नै बैंक खातामा भत्ता नहाल्दा वृद्धवृद्धाहरू समस्यामा परेका हुन्। जिल्लाको विदुर नगरपालिकाको सबै जस्तो वडामा भत्ता वितरणको जिम्मा पाएको प्रभु बैंकमा 2000 भन्दा बढीको सामाजिक सुरक्षा भत्ताको खाता भए पनि आधाले मात्र भत्ता पाएका छन्। वृद्धवृद्धाहरूले आफूहरूलाई सहज रूपमा भत्ता पाउने व्यवस्था मिलाइदिन आग्रह गरेका छन्। विगतमा 15 दिन अगाडि नै नगरपालिकाले भत्ता निकास गर्न साथ बैंकका कर्मचारीले घर घरमा पुगेर भत्ता वितरण गरे पनि यसपटक 5 दिन अघि मात्र भत्ता निकासा गर्दा समस्या भएको बैंकले जनाएको छ। जति ढिला गरेर हामीलाई पैसा दियो हो, उपलब्ध गरायो, हामीले त्यो समय एकदम छोटो समयमा पनि हामी म्याक्सिमम रूपमा हामीले सीमित कर्मचारीहरूबाट अथवा चाहिँ बिहानदेखि बेलुकासम्म खटिएर भए पनि हामीले भरपुर चाहिँ उहाँहरूको सेवा चाहिँ गरिराखेकै छौँ। यसमा चाहिँ नगरपालिकाले अलिकति केही समय अगाडि पैसा दिएको थियो। हामीलाई चाहिँ एटलिस्ट 15 दिन जतिको समय अथवा 10 दिनको मात्रै समयको अगाडि पैसा दिएको थियो भने हामी गाउँ गाउँमै गएर बाँडिदिन्थ्यौँ। त्योभन्दा अघिल्ला किस्ताहरू पनि हामी सबै गाउँ गाउँमै गएर वडामा टोलमै गएर बाँडिरहेका हौँ। हामी यो पनि बाँडिदिन्थ्यौँ। बैंकिङ प्रणालीबाट भत्ता वितरण गर्नु राम्रो भए पनि वृद्धवृद्धा, अपाङ्गता र अशक्तले
सामाजिक सुरक्षा भत्ता लिन शास्ति खेप्नुपर्ने अवस्था आउनु विडम्बना हो। दर्शकबिन, हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ र यति बेला हामीसँग बैंकका म्यानेजर जोडिनु भएको छ हरिप्रसाद रिजाल, प्रभु बैंकको बजार शाखाका म्यानेजर हुनुहुन्छ, जहाँ वृद्धहरूले करिब धेरै लामो समयसम्म प्रतीक्षा गर्नुभयो आफ्नो वृद्ध भत्ताको लागि, तर भत्ता नलिकन फर्कनु परेको गुनासो गर्नुभएको थियो कार्यक्रममा र उहाँहरूसँगको यो गुनासोको हामी सम्बोधनको लागि यति बेला बैंकका म्यानेजरसँग जोडिनेछौँ। हरि सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर हजुर, धन्यवाद सर। एउटा गुनासो आयो नुवाकोटबाट, ज्येष्ठ नागरिकहरू जो यो चाडपर्व मनाउनको लागि आफ्नो वृद्ध भत्ताले केही गर्जो टार्नको लागि त्यहाँ आएर लाइनमा बस्नु भएको थियो, तर उहाँहरू भत्ता नलिकन फर्कन विवश हुनुभयो। यो के कारणले होला सर? त्यस्तो हो, त्यो वृद्ध भत्ता नलिकन फर्किनु परेको भन्ने त्यो एकाध केस भयो होला। हामीले समग्रमा चाहिँ कसैलाई पनि त्यसरी फिर्ता गरेका छैनौँ। कतिलाई बस्नुहोस्, हामी अलिकति टाइम बेलुका अलिकति ढिलो होला अथवा भोलि आउनुहोस्, तपाईँहरू नजिकैबाट आउनु भएको छ भने भनेर हामीले चाहिँ एउटा रिक्वेस्टकै फर्ममा चाहिँ उहाँहरूलाई केही व्यक्तिहरू जो अलिकति नजिकैबाट आएको भिडभाडमा अहिले यस्तो बेलामा भिडभाड नगरौँ, जाउँ भनेर फर्किने भन्दा बाहेक हामीले खासै त्यसरी फर्काएको छैनौँ कसैलाई पनि। हामीसँग कस्तो भयो भने छोटो समयमा जस्तो तपाईँले बताउनु भयो नि यो कोरोनाको कहर छ, भिडभाड नगरौँ भनेर हामीले भन्यौँ भनेर, तर त्यो त देखिएन सर। तपाईँको जुन बैंकको यो प्राङ्गणबाट तपाईँको बैंकमा जहाँ प्रतीक्षामा बसिरहेका त्यो वृद्धहरूको यो भिडियो रिपोर्ट हामीलाई त्यहाँबाट स्थलगत रूपमा हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको छ, जहाँ त वृद्धहरूलाई त त्यहाँ कोरोना सङ्क्रमणबाट जोगाउनको लागि तपाईँहरूले सचेतनाको काम गरेको देखिएन सर। हामीले एकदमै यो कुरामा नगरपालिकासँग पनि समन्वय गरेर हामी दसैँ पछाडि हामीले प्रभु बैंकले चाहिँ के गरिरहेको थियो भने म्याम, हामी गाउँमै गएर टोलमै गएर ओडामै गएर सम्पूर्ण वृद्धहरूलाई घरमै पुगेर वृद्ध भत्ता वितरण गर्दै आइरहेका हौँ योभन्दा अगाडि जहिले पनि। अब अहिलेको केसमा के भयो भने जम्मा 5 कार्य दिन बाँकी रहेको अवस्थामा नगरपालिकाले पैसा हामीलाई पठाइदियो र हामीले चाहिँ उहाँहरूलाई के भन्यो भने एकदमै अति यही पैसाबाट दसैँ मान्नुपर्ने, यसैले पुरेर औषधि खानुपर्ने। हजुर, यति बेला हरि सर, यति बेला हामीसँग स्वयं हामीलाई गुनासो गर्ने एकजना आमा जोडिनु भएको छ। म उहाँलाई पनि टेलिफोन लाइनमा यति बेला स्वागत गर्छु। नमस्कार आमा। हजुर नमस्कार, तपाईलाई स्वागत छ कार्यक्रम कल 24 मा। हजुर नमस्कार। तपाईँ हिजो कति समयसम्म त्यो बैंकको लाइनमा बस्नुभयो आफ्नो वृद्ध भत्ता लिनको लागि? कति समय कुर्नुभयो? हजुर यहाँ हामी 10 बजे गएको लाइन देख्दा अनि गार बस्यो, पर्सिसम्मलाई छ भन्नुभयो अनि हामी हिँडेको। त्यस पछाडि तपाईँले भत्ता लिएर जानुभयो कि भत्ता नलिई जानुभयो आमा? हजुर भत्ता लिएर छैन हजुर। हामीले म्यानेजर साहब सुन्नुभयो नि, तपाईँले यदा कदा घटना होइन, जो यति बेला लाइनमा जोडिनु भएको छ उहाँले नै वृद्ध भत्ता पाउनु भएको छैन। यस्तो छ म्याम, हामीसँग 3800 जना मध्ये हामीले 1000 भन्दा बढीलाई वृद्ध भत्ता 5 दिनको बिचमा बाँडेकै हौँ। अब उहाँहरू चाहिँ कस्तो भयो भने बिहान आउनुभयो, अब टाइम लाग्ने भयो, बेलुकासम्म बस्नुलाई गाह्रो हुने भयो। तपाईँहरू पर्सि टाइममै आउनुहोस्, आमा नजिकैबाट आउनु भएको छ भने टाइममै आउनुहोस् र हामी कहाँ चाहिँ नपुरिकनै लान मिल्ने गरी अहिले दिनभरि कुरेर बेलुका लानुभन्दा बरु चाहिँ पर्सि आउनुहोस् भनेर केही व्यक्तिहरू नजिकबाट आउनेहरूलाई त्यसरी फिर्ता पठाएको हो। हरि सर, आमा त टेलिफोन लाइनमै हुनुहुन्छ सर, यसरी कसरी आरोप लगाउन मिल्ने? आमाहरू आउनु नै भएन होला र भत्ता लिन पाउनु भएन होला। तपाईँले दृश्य हेर्नु भएको छ सर? तपाईँसँग अगाडि अथवा तपाईँको वरपर टेलिभिजन यति बेला उपलब्ध छ भने तपाईँ दृश्य हेर्नुहोस्, होइन भने तपाईँलाई हामी यो भिडियो नै पठाउँला। त्यहाँ देखिँदैन कोरोनाको न्यूनतम यो कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्न एउटा बैंक जसले सेवा सँगसँगै नाफामूलक एउटा व्यवसाय नै हो बैंक, त्यसको म्यानेजर हुनुहुन्छ तपाईँहरूले त्यो सङ्क्रमण नियन्त्रणको लागि न्यूनतम मापदण्ड पनि प्रयोग गर्नुभएको छैन
रह्यो कुरा तपाईले बताउनु भयो करिब 1000 जनालाई हामीले वृद्ध भत्ता दिएका छौं त्यो शाखाबाट। हरि सर एकैछिन सुन्ने प्रयास गर्नुहोस्। जस्तो तपाईले बताउनु भयो बटारको जुन तपाईको शाखा छ त्यो शाखाबाट नुवाकोटको बटार शाखाबाट प्रभु बैंकबाट तपाईहरुले 1000 जनालाई हामीले वितरण गरिसकेका छौं वृद्ध भत्ता भनेर। तर यहाँ करिब तपाईको त्यो शाखामा मात्र 2000 भन्दा बढी वृद्ध वृद्धा ज्येष्ठ नागरिक आमा बुवाहरुको पैसा रहेको छ। एकदमै छ। हामीले त्यति बाँड्दै पनि त्यति पैसा बाँकी नै छ। मैले भने नगरपालिकाले जम्मा 5 दिन समयका दशैंभन्दा अगाडि 5 दिन मात्रै समय कार्यालय समय रहेको अवस्थामा हामीलाई पैसा पठाइदियो। उहाँहरूले हामीलाई 10 दिन अथवा 15 दिन अगाडि पठाउनु हुँदा हामी गाउँमै गएर बाँड्थ्यौँ र यति ढिलो पठाउँदा पनि हामीले नगरपालिकासँग के अनुरोध गऱ्यौँ, प्रत्येक वडासँग के अनुरोध गऱ्यौँ भने हामी तपाईहरूको वडामा टोलमा हामीले पहिला जसरी बाँडेका थियौँ त्यसरी नै आएर दसैँ पछाडि बाँड्छौँ। दसैँ अगाडि चाहिँ यही दसैँलाई नै चाहिँ केही पैसा लिएर दसैँ मान्नुपर्ने औषधि खानुपर्ने त्यस्ता व्यक्तिहरू सेलेक्सन गरेर तपाईँहरूले बैङ्कमा पठाइदिनुहोस्। हामी त्यस्ता व्यक्तिहरूलाई सहज ढङ्गले दिएर पठाउँछौँ भन्दाखेरि उहाँहरूले चाहिँ किन हामीले कन्ट्रोल गर्न सकेनौँ। दसैँको बेलामा सबैलाई चाहिन्छ, नगरपालिका जो पैसा आयो त्यो हाम्रो समस्या त हो। हरि सर जस्तो अब यो विषयमा तपाईले बताउनु भयो कि नगरपालिकाले 4-5 दिन बाँकी रहँदा मात्र हाम्रो अकाउन्टमा पैसा दिएको थियो वृद्ध भत्ताको लागि, सामाजिक सुरक्षा भत्ताको लागि। हामी यो विषयमा स्वयं त्यहाँका सम्बन्धित व्यक्तिहरूसँग नि बुझ्नेछौँ। तर विगत 6 महिनादेखि ती ज्येष्ठ नागरिकहरूले पैसा पाउनु भएको थिएन वृद्ध भत्ता यो प्रतिकूल समयको कारणले गर्दा। अब यो दशैंमा केही पैसा लिएर हरि सर 6 महिनादेखि पाउनु भएन भन्नुभयो। उहाँहरूले सहितमा पनि सचिवहरू मार्फत वडामै गएर वडाका सचिव कुनै बुवा आमाले नपाउनु भएको पनि हुन सक्छ। हरि सर कुनै बुवा हरि सर सुन्ने प्रयास गरिदिनुस् है। हरि सर सुन्ने प्रयास गरिदिनुस् है। हरि सर सुन्ने प्रयास गरिदिनुस्। तपाईहरुले गाउँमा गएर बाँडिदिनु भयो त्यो तपाईहरुको काम प्रशंसा योग्य छ। हामीले तपाईहरुले बाँड्नु भएको छैनौ भनेर आरोप लगाउन खोजेका हैनौं। यदाकता कतिपय बुवा आमाहरुले 6 महिनादेखि पाउनु भएन होला, त्यो बुवा आमाहरुको गुनासो हो। हाम्रो कार्यक्रममा उहाँहरुले गुनासो गर्नु भएको। तर 1000 लाई तपाईहरुले भत्ता दिनुभयो, बाँकी 1000 2000 भन्दा बढीको त तपाई जहाँ म्यानेजर हुनुहुन्छ त्यो बैंकमा उहाँहरुको खाता छ। यति बेला वृद्ध भत्ता उहाँहरुको खातामा जम्मा भयो। दशैंमा त्यो पैसाले केही गर्जो टारौला अथवा टिका टालो गरौला, त्योबाट खर्च गरौला भन्ने ती वृद्ध वृद्धाहरूको त दशैं त खल्लो भयो सर। त्यही त हामीसँग त्यसको लागि त हाम्रो नगरपालिकाले पनि जवाफ दिनुपर्ने हुन्छ। किनभने नगरपालिकासँग हामी जोडिन्छौँ तर एउटा बैंक सेवामूलक होला नाफामूलक होला। तपाईको एउटा राष्ट्रिय स्तरको बैंकले खातामा पैसा 4-5 दिन अगाडि आइसके पछाडि हिजो मात्र त्यो भीड किन आयो? तपाईहरुले त्यो भीडलाई नियन्त्रण गर्न किन सक्नु भएन? त्यस पछाडि तपाईहरुले जतिलाई पैसा दिनुभयो त्यो व्यवस्थित गरेर किन दिन सक्नु भएन? तपाईसँग सम्बन्धित प्रश्न मात्र हामीले राखेका छौं। हामीले 5वटा कार्यदिनमा पनि औसतमा 200 प्रति दिनको दरले हामीले भत्ता बाँड्यौं। त्यो पनि एकदमै भनौँ न अधिकतमै सेवा हो। अब त्यसमा हामीले सक्दो हाम्रो तर्फबाट अब यो सीमित कर्मचारी अथवा सीमित समयको बीचमा पनि प्रतिदिन एभरेजमा 200 जनाको दरले भत्ता वितरण गर्नु भनेको त्यो पनि सामान्य र सानो कुरा चाहिँ होइन म्याम। हामीले 5 दिनमा 1000 जनालाई गर्यौं। त्यो अर्को 5 दिन भएको थियो भने हामीले खातामा हाल्दिएका छौं। कतिले देशका विभिन्न शाखाहरूबाट पनि निकाल्नु भएको छ, धेरैले काठमाडौँबाट पनि निकाल्नुहुन्छ। कतिले फोन गरेर हामीलाई चाहिँ ल अस्ति भर्खर साउनमा पैसा लिएको, अहिले दशैंमा पनि तपाईहरुले पैसा उपलब्ध गराइदिनु भयो धन्यवाद पनि भन्नुभएको छ। धेरै वृद्ध आमा बुवाले मलाई फोनै गर्नु भएको छ। त्यो सेवा सुविधा पनि हामीले दिएका छौं। यसमा बिल्कुलै समस्या तपाईहरुले पैसा दिनु भएन, तपाईहरुले काम गर्न भ्याउनु भएन सँग हैन कि समस्या त करिब 2000 भन्दा बढीको तपाईको बैंकमा प्रभु बैंकमा बटारको शाखामा जहाँ तपाई म्यानेजर हुनुहुन्छ त्यस शाखामा उहाँहरुको खाता छ। त्यसमध्ये करिब 1000 जनालाई तपाईहरुले वृद्ध भत्ता दिनुभयो हिजोको दिनसम्म। कति बुवा आमा यति बेला टेलिफोन लाइनमै एकजना आमा हुनुहुन्थ्यो प्रेम कुमारी, तपाईलाई स्वयं मैले उहाँसँग टेलिफोन सम्पर्क गरेर सुनाएँ। उहाँ बस्नुभयो र फर्किनु भयो। यो दशैंको मुखमा उहाँले पैसा पाउनु भएन आमाले। हैन आमाको केसमा मैले आमाको कुरा पनि सुनिहालेँ। आमाले के भन्नुभयो भने 10 बजे म आएँ, उहाँहरूले पर्सि मलाई आउनु भन्नुभयो, म पर्सि गइनँ, उहाँले दिनु भएन। आमा यति बेला एकैछिन हरि सर, आमा
तपाईँले जब पैसा पाउनु भएन त्यो पैसाले के गर्ने सोच्नु भएको थियो आमा? अब त्यही त अनि हजुर चिसो लाने ज्वाइँहरू आउनुहुन्छ, छोरीहरू आउनुहुन्छ, टिका लाउनु पर्यो, त्यही त हो नि। सुन्नुभयो हरि सर, तपाईँ हामी जस्तो जो व्यक्तिहरू छौँ, शिक्षित छौँ अथवा पहुँच होला, आफ्नो काम सम्पूर्ण आफै गर्न सक्छौँ, कागजित रूपमा केही पढे लेखेका छौँ, तर आमाले त त्यो पैसाले आफ्नो टिकोटालो खर्चदेखि दसैँ खर्च नै त्यही वृद्ध भत्तामा निर्भर हुनुभएको थियो। हजारजना आमाहरू हुनुहुन्छ, हजारजना बुवा आमा हुनुहुन्छ जसले त्यो शाखाबाट पैसा नपाएर दसैँ खल्लो बनाएर अमिलो मन लिएर फर्किनु परेको छ। उहाँ होइन, ठिक छ, उहाँ आमाको गुनासोमा मेरो सहमति नै छ, आमाको भनाइमा मेरो बिल्कुल विमति भन्ने केही पनि छैन। तर उहाँहरूले प्रत्यक्ष देख्दाखेरि ब्याङ्कबाट मैले पैसा लिन सकिनँ, ब्याङ्कबाट मैले पैसा पाइनँ भन्ने देख्दै गर्दा पनि तर त्यसको अन्तर्कथा अन्तर्वस्तु भनेको चाहिँ पैसा समयमा आयो कि आएन, सम्बन्धित निकायले पैसा वितरण गर्ने निकायले ब्याङ्कलाई कस्तो अवस्था, कति समयमा पैसा खातामा हाल्न पठायो र त्यो खातामा हालिसके पछाडि सम्बन्धित सेवाग्राही लाभग्राहीहरूले लिन मिल्ने समय थियो थिएन, अथवा पैसा आएको त 1 हप्ता भयो। अब उहाँ हरि सर, यो विषयमा हामी नगरपालिकाका मेयरसँग यो विषयमा प्रश्न सोध्नेछौँ, यो विषयमा उहाँसँग जवाबदेहिता माग्नेछौँ। तपाईँ एक ब्याङ्कको म्यानेजर, मानवीय रूपमा तपाईँ एक सक्षम नागरिक पनि र एउटा मानवीयता भन्ने कुरा पनि हुन्छ के सर? तपाईँको त्यो शाखामा कतिजना कर्मचारी हुनुहुन्छ? कम्तीमा यो चाडपर्वको समयमा ती बुवा आमाहरू आएर लस्करे लाइनमा बसिरहँदाखेरि उहाँहरूलाई करिब आफ्नो ड्युटी आवर भन्दा 1-2 घण्टा बढी आवर दिएर पनि त तपाईँहरूले काम गर्न सक्नुहुन्थ्यो नि त। तपाईँहरूको हरेक ब्याङ्कमा सर, हरेक ब्याङ्कमा यो कोभिड-19 रोगलाई, यो सङ्क्रमणलाई लिएर न्यूनतम मापदण्डहरू रहेको छ, तपाईँको ब्याङ्कमा त्यो पनि देखिँदैन। हजुरले 1-2 घण्टा भन्नुभयो म्याम, हामी बिहान 6 बजेबाट बेलुका 8 बजीसम्म ती 5 कार्यदिन हजुरले काहीँ कार्यबाट अथवा हाम्रो ह्युमन रिसोर्सबाट पनि यसको विषयमा चाहिँ लिन सक्नुहुन्छ। हामी 12 घण्टा नै खटिएर उहाँहरूकै सेवाको लागि भनेर एउटा काउन्टरमा प्लस एउटा अर्को तर हजारजना आमा बुवाहरूको सर, हरि सर तपाईँको त्यो जुन बट्टार प्रभु ब्याङ्कको शाखा रहेको छ नुवाकोटको बट्टारमा, त्यहाँका करिब 1000 जना भन्दा बढी बुवा आमाहरूको दसैँ त खल्लो भयो। तपाईँको यो जानकारीको लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद। हजुरले पनि एकचोटि नगरपालिकासँग यस विषयकोमा चाहिँ मेन हामी प्रत्यक्ष कुराकानी गर्ने हामी प्रयास गर्नेछौँ। तपाईँहरूले अब ती बुवा आमाको त्यो खातामा रोकिएको पैसा कहिले दिनुहुन्छ? हामी दसैँ लगत्तै खातामा बुवा आमालाई बैंकमा बोलाएर होइन, कति गते यति बेला धेरै बुवा आमाहरू त त्यो पैसाबाट धेरै कुराको यति बेला गर्जो टार्ने, धेरै कुरा त्यही पैसाबाट गर्ने सोचिरहनु भएको छ। तपाईँहरू कति गते खोल्नुहुन्छ? यस्तो छ, टाइम कस्तो छ भने हाम्रो पछि अब कार्यालय खुल्ने भनौँ द्वादशी पछाडि कार्यालय खुल्दाखेरि हामी प्रत्येक वडाबाट कति वृद्धहरूले चाहिँ अथवा सामाजिक सुरक्षा भत्ता लिएर जानुभयो, कति वडामा कति सङ्ख्यामा अनुमानित रहनुहुन्छ र हामी 1 दिन 2 दिन 3 दिन कुन वडाको लागि तपाईँहरू ब्याङ्कमै बोलाएर दिनुहुन्छ कि अब बुवा आमाहरू ब्याङ्कमै धाउनुपर्छ कि तपाईँहरूको कर्मचारी गएरै दिनुहुन्छ? अब हामी आफै गएर दिन्छौँ, हामी अहिले पनि आफै गएर दिन्छौँ, हामीसँग समय नभएर। तपाईँको प्रतिबद्धताको लागि धन्यवाद हरि सर। धन्यवाद। यति बेला हरिप्रसाद रिजाल हुनुहुन्थ्यो, ब्याङ्कका म्यानेजर, प्रभु ब्याङ्क बट्टार शाखाबाट हामीसँग जोडिनु भएको थियो। अब दसैँ सकिने बित्तिकै जब ब्याङ्क खुल्नेछ त्यस पछाडि हामी घर घरमा गएर उहाँहरूको वृद्ध भत्ताको पैसा दिनेछौँ भनेर हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। यति बेला प्रेम कुमारी आमा हामीसँग टेलिफोन लाइनमै जोडिरहनु भएको छ। आमा, हजुर, अब तपाईँको दसैँ खल्लो भयो, वृद्ध भत्ता लिन पाउनु भएन, तर अब यति बेला ब्याङ्कको म्यानेजरसँग हामीले सोधेका थियौँ, उहाँले दसैँको यो छुट्टी सकिए पछाडि हामी घर घरमा गएर तपाईँहरूलाई पैसा दिन्छु भन्नुभएको छ। हस् आमा। यति बेला प्रेम कुमारी आमा हुनुहुन्थ्यो जसले हामीलाई कल 24 मा गुनासो गर्नुभएको थियो। लामो बाटोबाट पैदल यात्रा गरेर ब्याङ्कको शाखासम्म आइपुग्यौँ, तर हामीले हाम्रो वृद्ध भत्ता लिन पाइनौँ र अमिलो मन लिँदै फर्किन बाध्य भयौँ। जुन वृद्ध भत्ताबाट दसैँमा टिका टालो त्यसै गरी दसैँको खर्चहरू टार्ने सोचाइमा हुनुहुन्थ्यो आमाहरू, उहाँहरूको यति बेला दसैँ खल्लो भएको छ भनेर हामीसँग गुनासो गर्दै हुनुहुन्थ्यो। हामी नुवाकोटका
मेयर साहबलाई पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। नुवाकोट विदुर नगरपालिकाका यति बेला मेयर साहबलाई पनि यस विषयमा हामी प्रत्यक्ष जानकारी लिने कोसिस गर्दैछौँ। यति बेला नुवाकोटका विदुर नगरपालिकाका मेयर साहब सञ्जु पण्डित हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। मेयर साहबले टेलिफोन काट्नु भएको छ यति बेला लाइभमा। उहाँलाई हाम्रा प्राविधिक मित्रले अनुरोध गरिकन यो विषयमा जवाफदेहिताको लागि, यो विषयमा जानकारीको लागि बोलाउनु भएको थियो र उहाँ टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। उहाँलाई मैले स्वागत गर्न खोज्दै उहाँले टेलिफोन सम्पर्क काट्नु भएको छ। यति बेला मेयर साहबको दसैँ त राम्रै होला, तर करिब 1000 जना भन्दा बढी, 1000 भन्दा बढी नुवाकोटवासी ती ज्येष्ठ नागरिक आमा बुवाहरूको दसैँ भने खल्लो भएको छ। कारण नगरपालिकाले अन्तिम समयमा बैंकको खातामा पैसा हालिदिएको कारणले गर्दा। हामीले बैंकका म्यानेजरसँग यो विषयमा कुराकानी गर्दा उहाँले बताउनु भएको थियो अलि अगाडिको समयसम्म उहाँले बैंकमा सामाजिक सुरक्षा यो भत्ता, ज्येष्ठ नागरिकको यो भत्ता हालिदिएको भए हामीले वृद्ध भत्ता समयमा दिन्थ्यौँ। तर उहाँहरूले त 4-5 दिन मात्र अगाडि हाल्नुभयो। त्यो कारणले यो दसैँको मुखमा अब बैंक पनि बन्द भयो। हामीले करिब 1000 भन्दा बढी बुवा आमाहरूलाई वृद्ध भत्ता दिन सकेनौँ भनेर उहाँ स्वयंले स्वीकार्नु भएको थियो। मेयर साहबसँग के कारणले ती बुवा आमाहरूको दसैँ खल्लो बनाइयो, 4-5 दिन अगाडि मात्र तपाईँले त्यो पैसा, त्यो सामाजिक सुरक्षा भत्ताको लागि आएको, वृद्ध भत्ताको लागि आएको पैसा बैंकको खातामा जम्मा गर्न सक्नुहुन्थ्यो भने अगाडि किन गर्नु भएन? ती 1000 जना भन्दा बढी बुवा आमाको दसैँ किन खल्लो बनाउनु भयो भनेर जवाफदेहिता माग्ने प्रयास गरिरहेका थियौँ। प्राविधिक मित्रहरूले उहाँलाई टेलिफोन सम्पर्क गरेर टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गर्नुभएको थियो। तर उहाँलाई मैले प्रश्न सोध्नुभन्दा अगाडि नै उहाँले टेलिफोन सम्पर्क काट्नु भएको छ। उहाँले म किन बोल्नुभयो, भर्खरै मेरो प्राविधिक मित्रले मलाई जानकारी गराउनु भयो। उहाँले किन बोल्नु पर्यो यो विषयमा, म बिरामी छु, म यति बेला बोल्न सक्ने कन्डिसनमा छैन भनेर। उहाँ साँच्चीकै बिरामी हुनुहुन्छ भने त उहाँको शीघ्र स्वास्थ्य लाभको कामना। तर यही कुरालाई लिएर बहानाबाजी गर्नुभएको हो भने ती बुवा आमाहरूको दसैँ त तपाईँले अमिलो बनाउनु भयो, तपाईँको दसैँ तपाईँले धुमधामको साथ मनाउनु होला। एक जनप्रतिनिधि भएको हैसियतले तपाईँले त्यति सामाजिक उत्तरदायित्व, एक मानवीयताको हिसाबले गर्ने कर्म पनि गर्नु भएन। उहाँ हुनुहुन्छ सञ्जु पण्डित, जो मेयर हुनुहुन्छ नुवाकोट जिल्लाको विदुर नगरपालिकाको। उहाँ मेयर साहब हुनुहुन्छ। उहाँलाई टेलिफोन सम्पर्क गर्दा हाम्रा प्राविधिक मित्रलाई केही समय अगाडिसम्म यो विषयमा कुराकानी गर्दा, यो विषयवस्तुमा कुराकानी गर्न खोज्दासम्म उहाँलाई केही भएको थिएन। प्राविधिक मित्रसँग बोल्छु भनेर उहाँ टेलिफोन लाइनमा पनि जोडिनु भयो प्रत्यक्ष सम्पर्कमा। जब मैले उहाँलाई प्रश्न गर्न लागेको थिएँ त्यस पछाडि यो विषयवस्तु थाहा पाए पछाडि उहाँले किन खातामा यति ढिलो वृद्ध भत्ता हालिदिनु भयो भनेर हामीले प्रश्न गर्न खोज्दाखेरि उहाँ एक्कासी बिरामी भए म बोल्न सक्दिनँ, यो विषयमा बोलिरहनु पर्छ र भनेर गैर जिम्मेवारपूर्ण जवाफ दिनुभएको छ। आदरणीय नुवाकोटवासी बुवा आमा 1000 जना भन्दा बढी हुनुहुन्छ। तपाईँहरूले वृद्ध भत्ता पाउनु भएको छैन। नगरपालिकाका मेयर साहब जसले यो विषयको सम्बन्धित जवाफ दिनुपर्ने थियो उहाँ बिरामी हुनुहुन्छ अरे। बुवा आमा तपाईँहरूको दसैँ खल्लो भए पनि उहाँलाई चाहिँ यो दसैँमा आशीर्वाद दिनुहोस्, शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहोस्। किन भन्दाखेरि उहाँ यति बेला तपाईहरूको वृद्ध भत्ताको विषयमै कुराकानी गर्न खोज्दै एक्कासी बिरामी हुनुभएको छ। सञ्जु पण्डित जो मेयर हुनुहुन्छ विदुर नगरपालिकाको, उहाँलाई यो विषयवस्तु थाहा हुने बित्तिकै उहाँ त बिरामी पो हुनुभयो। यस्तो छ हाम्रा आफैले चुनेका जनप्रतिनिधिहरूको जवाफदेहिता। यति बेला उपमेयर गीता कुमारी दाहाल हामीसँग जोडिनु भएको छ। विदुर नगरपालिकाको उपमेयर हुनुहुन्छ उहाँसँग हामी यस विषयमा कुराकानी गर्नेछौँ। उपमेयरज्यू स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद। अब मेयर साहबलाई त यो विषयमा हामीले जानकारी गराउन खोज्दा, जवाफदेहिता माग्न खोज्दा उहाँ त एक्कासी यो विषय थाहा पाउने बित्तिकै बिरामी हुनुभयो। म्याम, तपाईँलाई मैले जानकारी गराएँ नुवाकोटका ती वृद्ध बुवा आमा, विदुर नगरपालिका अन्तर्गत रहनुभएका नुवाकोटवासी बुवा आमा
जसले वृद्ध भत्ता पाउनु भएन, यो दसैँ खल्लो भयो, दसैँको वृद्ध भत्ताले उहाँहरूले टिकाटालो खर्च र दसैँ खर्चलाई टार्ने मनसायमा हुनुहुन्थ्यो। उहाँहरू यति बेला दसैँ अमिलो हुने भयो भनेर खिन्न मन लिएर हामीसँग लाइभमा जोडिनु भएको थियो। हामीले बट्टारका प्रभु ब्याङ्कका म्यानेजर, जहाँ 2000 भन्दा बढी बुवा आमाहरूको वृद्ध भत्ताको अकाउन्ट थियो, त्यो ब्याङ्कका म्यानेजरसँग बुझ्दाखेरि नगरपालिकाले नै 4-5 दिन अघि मात्र अन्तिम समयमा आएर वृद्ध भत्ता जम्मा गरिदियो, त्यसकारणले हामीले दिन सकेनौँ भन्नुभयो। तपाईलाई यस विषयमा थाहा छ म्याम? धन्यवाद। हामीहरूको अहिलेको पटक ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता बैंकमा जान ढिलै भएको हो। अब यो बीचमा अलिकता प्राविधिक कुराहरूको पनि हाम्रोमा अलिकति समस्या थियो, त्यसले गर्दा ढिलै गएको हो। ढिला गएको स्वीकार्नुहुन्छ? हजुर उपमेयर साहब, तपाईँ स्वीकार्नुहुन्छ ढिला बैंकमा गएको कारण? ढिला गएको भनेर स्वीकार्नु परिहाल्यो नि। अनि यो प्राविधिक कारण भनेको के होला म्याम? अब यो प्राविधिक कारणले गर्दा ती बुवाआमा जसले वृद्ध भत्ताबाट यो वर्ष दिनको चाडमा केही मिठो खाउला अथवा आफ्नामा आउने पाहुना पाते सबैलाई टिकाटालो खर्च गरौँला भनेर सोचिरहनु भएको ती बुवाआमा 1000 जना भन्दा बढी बुवाआमाको दसैँ नै खल्लो बनाइदिने, यही हो उत्तरदायित्व जनप्रतिनिधिको? तपाईहरूको त प्राविधिक समस्या, तपाईहरूको त दसैँ राम्रै होला, ती बुवाआमाको त खल्लो भयो नि। होइन म्याडम, यस्तो हो, दसैँ खल्लो बनाउने हाम्रो पनि उद्देश्य होइन म्याम। देखियो त त्यही नि, तपाईहरूको प्राविधिक कारणले गर्दाखेरि देखियो त्यही नै म्याम। होइन, हजुरहरूले देख्नु स्वाभाविकै हो, त्यो स्वाभाविकै के अरे होइन भन्दैनौँ हामी। योपल्ट हामीले सम्पूर्ण ज्येष्ठ नागरिकहरूको क्षमा पनि माग्नुपर्ने अवस्था छ। विविध कारणले गर्दा योपल्ट हाम्रो सामाजिक सुरक्षा भत्ता ढिलै गएको हो र योपल्ट कुनै वडाका कर्मचारीहरूलाई पनि वितरण गर्न आउने भन्दा पनि त्यो बेला कोभिडको संक्रमणले गर्दा 2-3 वडाका कर्मचारीहरू नै संक्रमित हुनुहुन्छ। गीता म्याम, तपाईँ उपमेयरज्यू हुनुहुन्छ विदुर नगरपालिकाको, तपाईँ बताइदिनुहोस् न त म्याम, ती बुवा आमाहरू जो 2 दिनको बाटो हिँडेर त्यो बटारसम्म त्यो बैंकको शाखासम्म आइपुग्नु भयो वृद्ध भत्ता लिनको लागि, त्यस पछाडि वृद्ध भत्ता नपाइकन यो दसैँ खिन्न मन लिएर मनाउनु पर्ने अवस्थामा फर्किनु भएको थियो। ती आमा बुवाहरूले बुझ्ने भाषामा भनिदिनुहोस्, तपाईँहरूको त्यो विदुर नगरपालिकाको के प्राविधिक कारणले गर्दाखेरि बुवा आमाहरूले वृद्ध भत्ता पाउनु भएन यो दसैँमा? हामीले अघिल्लो असार मसान्तमा असारको पटक सामाजिक सुरक्षा भत्ता वितरण गर्ने क्रममा कोभिडको कारणले गर्दा प्रत्येक वडामै गएर वितरण गरेका छौँ। त्यो बीचमा पनि हामीलाई अलिकता के अरे कर्मचारीहरूको अभाव, बीचमा सुरुमा बैंक मार्फत सञ्चालन गरेको सामाजिक सुरक्षा भत्ता चाहिँ फेरि कर्मचारी मार्फत वितरण गर्दा पनि हामीलाई अलि असहजै भएको थियो। त्यो हुँदै पनि हामीले कोभिडको समयमा घर घरमै गएर सामाजिक सुरक्षा भत्ता वितरण गरेका थियौँ। यो पटक विशेष गरी वडा नम्बर 11-1 लगायतका उसमा चाहिँ हाम्रा कर्मचारीहरू सहित संक्रमित भएको र सबै वडामा समानुपातिक तरिकाले वडाबाटै वितरण गरेर पनि उपमेयरज्यू थोरै सुन्ने प्रयास गरिदिनुहोस्। जस्तो तपाईहरूले कर्मचारी संक्रमित भए, कोभिडको महामारी फैलियो, यो सबै नगरपालिकामा लागू होला नि म्याम? कोरोना त विदुर नगरपालिकामा मात्र फैलिएको होइन होला, कोरोनाले गर्दाखेरि विदुर नगरपालिका अन्तर्गतका वडाहरूका कर्मचारी मात्र संक्रमित भएका होइनन् होला। यो दसैँमा तपाईँको क्षेत्रबाट गुनासो आउँदाखेरि एक जनप्रतिनिधि भएको हैसियतले तपाईँहरूलाई खिन्न लागेन? यो प्रश्न उठ्नुभन्दा अगाडि, ती बुवा आमाहरूले मन खिन्न गर्नुभन्दा अगाडि व्यवस्थापकीय पक्ष तपाईँहरूले चुस्त दुरुस्त बनाउनु पर्ने नि त तपाईँहरूको जिम्मेवार थियो होला नि त? होइन म्याडम, मैले भन्दैछु योपल्ट हामीले ज्येष्ठ नागरिकहरूलाई अगाडि कुनै पनि पालिकाले वितरण नगर्दा पनि हामीले वितरण गरेका छौँ। योपल्ट हामी सामाजिक सुरक्षा भत्ता वितरण म्याम त्यही भन्दैछु। योपल्ट म्याम सुन्नुहोस्, गीता म्याम थोरै सुन्ने प्रयास गरिदिनुहोस्। योपल्ट कोभिड नुवाकोटमा मात्र होइन, विदुर नगरपालिकामा मात्र होइन, कोभिड नेपालभरि नै छ। विश्व नै यति बेला कोभिड संक्रमणबाट अछुतो छैन।
भने तपाईहरूको क्षेत्रमा नै के त्यस्तो प्राविधिक कारण चाहिँ त्यति ठुलो प्राविधिक कारण भयो जसले गर्दाखेरि सामाजिक सुरक्षाको भत्ता समेत तपाईहरूले 4 दिन अगाडि मात्र बैंकको खातामा तपाईहरू जम्मा गर्न सक्ने यस्तो पनि हुन्छ म्याम? म्याडम अब हाम्रो पनि कुरा सुन्नु होला, पत्रकार मित्रहरूले कहिलेकाहीँ हाम्रा कुरा पनि सुनिदिन जरुरी हुन्छ। म्याम तपाईलाई सुन्नको लागि गीता म्याम एकैछिन तपाईले भन्न सक्नुहुन्छ तपाईको मेयर साहब 81 हाम्रो यो विषयवस्तु सुन्ने बित्तिकै उहाँलाई बिरामी हुनुभयो, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना नै हामीले प्रत्यक्ष प्रसारणमा गर्यौं। तपाई भन्दै हुनुहुन्छ पत्रकार मित्रहरूले सुन्नुहोस्, हामीले नै तपाईलाई सम्पर्क गरेका हौं, हामीले नै तपाईलाई यो विषयमा प्रश्न बनाइदिनको लागि नै तपाईलाई हामीले सम्पर्क गरेका हौं। म्याम तपाईले अब बोल्नुस् आफ्नो कुरा तपाईले राख्न सक्नुहुनेछ, तर सम्बन्धित कुरा मात्र। म राख्दै छु। विशेष गरी म सम्पूर्ण नगरवासी जसले सामाजिक सुरक्षा भत्ता लिइरहनु भएको छ उहाँहरूमाथिसँग म क्षमा पनि माग्न चाहन्छु। हामीसँग अहिले ग्रामीणका 5 वटा गाविसहरू नगरपालिकामा समायोजन भएका छन्। हामीले सबै वडाहरूमा सामाजिक सुरक्षा भत्ता बैंक मार्फत घर घरै गएर दिने भन्ने हिसाबले सबै वडामा घर घरबाट बैंकले गएर वितरण गरिरहेको अवस्था थियो। यो बीचमा हामी कहाँ सामाजिक सुरक्षा भत्ताको नयाँ नवीकरणका कुराहरूमा केही गडबडी आएको थियो। त्यसपछि गएर पुरानाहरूमा कतिपय डुप्लिकेसन भएको हुँदा सबै कुरा केलाउँदै जाँदाखेरि हामीसँग अलि लामो समय अलि छिटै हामीले सामाजिक सुरक्षा भत्ता वितरण गर्न बैंकमा पठाउन सकिएन र बैंकमा ढिला जाँदा एउटै बैंकले 5 वटा 6 वटा वडामा सामाजिक सुरक्षा भत्ता वितरण गर्नुपर्ने हुँदा एक दिनमा 3 वटा एउटा वडामा 3 दिन 4 दिनसम्म लागेको भएको कारणले गर्दा बैंकले गएर पनि घर घरमा वितरण गर्न सकिएन। यो पल्ट हामीलाई पनि दुःख लागेको छ। सामाजिक सुरक्षा भत्ता अरूले नबाड्दा पनि नगरपालिकाले गएर बाँडिरहेको सन्दर्भ हो। अहिलेको पल्ट हामीले बाँड्न सकेनौँ। हजुर म्याम तपाईको यो दुःख लाग्यो भन्ने शब्दबाटै अब ती बुवाआमाहरूले दशैं यसै पनि अमिलो भइहाल्यो। तपाईहरू जनप्रतिनिधिहरूको उत्तरदायित्व अब विद्युत नगरपालिकाको उत्तरदायित्व पनि हामीले देख्यौं। मेयर साहबलाई त्यो यो विषय सुन्ने बित्तिकै उहाँ त 81 बिरामी हुनुभयो। तपाई भन्दै हुनुहुन्छ दुःख लाग्यो, हामीले यसअघि त वृद्ध भत्ता सामाजिक सुरक्षा भत्ता घर घरमा गएर बाँडेका थियौं। त्यो विद्युत नगरपालिकाले मात्र होइन सबै जिल्लामा 77 वटै जिल्लामा 77 वटै यो जिल्लाहरूमा यसै गरी नै बाँडिन्छ। यो कुनै ठुलो उपलब्धि होइन, तर तपाईहरू उत्तरदायी बनिदिनु भएको भएदेखि ती 1000 जना भन्दा बढी बुवाआमाहरू यसरी यति बेला दशैं अमिलो भएको यो दशैंमा खर्च जोहो गर्न नसकेको कारणले मन कुडिएर बस्नुपर्ने थिएन। तपाईको जानकारीको लागि उपमेयरज्यू धेरै धेरै धन्यवाद। यति बेला हामीसँग विदुर नगरपालिकाका उपमेयरज्यू जोडिनु भएको थियो गीता म्याम, र उहाँसँग हामीले वृद्ध भत्ता किन 4 दिन अगाडि मात्र त्यहाँको बट्टार स्थित प्रभु बैंकको खातामा जम्मा गरियो भनेर सोध्दा उहाँले बताउनुभयो यो कोभिडको कारणले कर्मचारीहरू संक्रमित थिए, कोभिडको कारणले गर्दाखेरि र प्राविधिक कारणले गर्दाखेरि हामीले समयमा वृद्ध भत्ता जम्मा गर्न सकेनौं। यो खालको जवाफदेहिता हामीले उहाँहरूबाट पाएका थियौं। तर जुन बटार शाखा प्रभु बैंकको शाखामा करिब 2000 भन्दा बढी बुवाआमाहरूको सामाजिक सुरक्षा अन्तर्गतको वृद्ध भत्ताको खाता थियो, त्यसमध्ये 1000 भन्दा बढी बुवाआमाहरूले त्यहाँबाट यो दशैंमा वृद्ध भत्ता लिन सक्नु भएको छैन, जसको दशैं अमिलो भएको छ। अब हामी आजको अर्को विशेष रिपोर्टतर्फ लाग्नेछौँ। नेपालमा बिक्री हुने गुणस्तरहीन ग्यासका कारण दुर्घटनाको जोखिम बढ्ने गरेको छ, जसबाट धेरै जनाले अकालमै ज्यान गुमाएका छन्। यस्तै बर्दियामा पनि शुक्रबार भेरी ग्यास उद्योगको सिलिन्डर विस्फोट भएको छ। बढैयाताल गाउँपालिका 9 की निर्मला परिवारको घरमा निर्मलाले खाना बनाउन ग्यासको रेगुलेटर खोल्ने बित्तिकै ग्यासमा आगलागी भयो। आगलागीबाट उनी घाइते भएर जसोतसो आफन्त 4 जना सन्तानलाई जोगाउन सफल भए, तर घरका सबै सामग्री जलेर नष्ट भएको जानकारी कल 24 लाई दिएका छन्। त्यही विषयलाई आज हामी ग्यास उद्योगदेखि ग्यासको गुणस्तर मापन गर्ने निकायसँग किन बारम्बार ग्यास विस्फोटका घटनाहरू घटिरहेका छन् यो विषयमा जवाफ माग्नेछौँ। त्यसअघि हेरौँ बर्दियाबाट हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थीले पठाएको यो रिपोर्ट। नेपालमा बिक्री वितरण भइरहेका सिलिन्डर ग्यास विस्फोट हुने क्रम बढ्दै गएका छन्। पछिल्लो केही वर्ष यता
ग्यास सिलिन्डर विस्फोटबाट 95 जना भन्दा धेरैले ज्यान गुमाएका छन्। धेरैजना अङ्गभङ्ग भएका छन्। ठूलो भौतिक क्षति भएको छ। यस्तै शुक्रबार बर्दियाको बडैयाताल गाउँपालिका 9 की निर्मला परियारको घरमा भेरी ग्यास उद्योगको सिलिन्डर विस्फोट भएको छ, जसका कारण निर्मला परियार घाइते भएकी छन् भने घरका सबै सरसामग्रीहरू जलेर नष्ट भएका छन्। खाना बनाउनका लागि रेगुलेटर खोल्ने बित्तिकै सिलिन्डरमा आग लागि भएको पीडित निर्मला परियारले कल 24 लाई जानकारी दिएकी छन्। ग्यास लिक भएको छ भन्दाखेरि ग्यास चेन्ज गर्न गएँ। ग्यास चेन्ज गर्न गएको बेला त्यहाँ बन्द रहेछ दोकान। अनि त्यसपछि रेगुलेटर पनि बिग्रेछ भनेपछि रेगुलेटर लिएर आएँ। अनि रेगुलेटर जोइन गरेर अनि चेक गर्दा त अनि ग्यासमा आगो उसमा बलेन, चुलोमा आगो बलेन। अनि एकैचोटि सिलिन्डरमै समात्यो आगो। हरेक चिज मेरो लाउने लुगा लत्तादेखि मेरो पैसासम्म सबै कुछ पैसा सुद्धा मेरो सबै जल्या छ। यो त एउटा उदाहरण घटना मात्र हो। पछिल्लो समय देशभर सिलिन्डर विस्फोटका घटनाहरू बढ्दै गएका छन्। प्रयोग विधिमा कमजोरी, सचेतना तथा परीक्षण अभावले ग्यास सिलिन्डर दुर्घटना हुने गरेको छ। जानकारहरूका अनुसार अधिकांश उद्योगले ग्यास सिलिन्डरको हाइड्रोलिक परीक्षण बेलैमा गर्दैनन्। यस्तै काठमाडौँको 16 फुट स्थित फलफुल चोकमा पनि बिहिबार दिउँसो ग्यास सिलिन्डर विस्फोट भएको थियो। आज एकजनालाई पर्यो, भोलि हामीलाई पनि यो समस्या पर्न सक्छ। त्यो हुनाले नयाँ ग्यास हुनु पर्यो। यदि ल्याउन जाँदा पुरा लेखेको कम्पनीबाट लेखेको सबै कुराहरू त्यसमा फिक्स राम्रोसित देखेको हुनु पर्यो। त्यसमा ग्यास एकदमै पुरानो थियो, एकदम पुरानो थियो। आज त क्षति मान्छेलाई भएन, घरलाई मात्रै क्षति पुग्न गयो। भोलि मान्छेलाई समस्या पर्न भने कस्तो बिहोर्छ? यो सरकारले बिहोर्ने हो कि कस्तो बिहोर्ने हो? यो नेपाल गुणस्तर ऐन अनुसार सिलिन्डर पाताको मोटाई 2.9 मिलिमिटर mm हुनुपर्छ, तर निरीक्षण गर्दा 1.8 mm सम्म भेटिन्छ। पाता पातलो हुँदा विस्फोट भइरहेका छन्। उद्योगीले पर्याप्त परीक्षण बिनै सिलिन्डर बजार पठाउँदा ग्यास विस्फोटमा घटना बढ्दै गएका हुन्। बजारमा रेगुलेटर र ग्यास पाइप पनि कमसल पाइन्छन्, तर त्यसको अनुगमन समेत हुँदैन। सिलिन्डर र रेगुलेटरको गुणस्तरबारे गुणस्तर तथा नापतोल विभागले अनुगमन नगर्दा विस्फोटका घटना बढ्दै गएका हुन्। हामी यस विषयमा कुराकानी गर्न सम्बन्धित पीडित निर्मला, जो भेरी ग्यास पड्किएर खाना पकाउने क्रममा घाइते हुनुभएको थियो, उहाँसँग जोडिनेछौँ। निर्मलाजी, हजुर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। तपाईको स्वास्थ्य अवस्था कस्तो छ अहिले? स्वास्थ्य अवस्था एकदमै गम्भीर भई हुन लाग्छ अहिले झन्। अनि यो हात झन् सुनिएर पनि एकदमै गाह्रो भइरहेछ। घाँटीहरू अनि कान अनि यो घाँटीका नसाहरू दुखिराखेका छन्। तपाईँ उपचार गरिरहनु भएको छ? हजुर, उपचार गरिरहनु भएको छ तपाईँ? हजुर, गर्दैछु। गर्दै हुनुहुन्छ? तपाईले खाना पकाउने बेलामा ग्यासको रेगुलेटरबाट ग्यास पड्किएको कारणले म घाइते भएँ, मेरो परिवारका बालबच्चाहरूलाई मैले जोगाएँ भनेर भनिरहनु भएको छ। यति बेला स्वयं भेरी ग्यासका म्यानेजर साहब हामीसँग जोडिनु भएको छ। हाम्रा प्राविधिक मित्रले उहाँलाई टेलिफोन सम्पर्कमा ल्याइदिनु भएको छ। राम सुहारान यादव हुनुहुन्छ यति बेला, भेरी ग्यास उद्योगका म्यानेजर। हामी उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर, नमस्कार सर। अब यो एउटा बर्दियाको घटना आयो, निर्मला, जसले तपाईँको ग्यास भेरी ग्यासलाई उपयोग गर्दै आइरहनु भएको थियो। सिलिन्डर पुरानो भएको कारणले गर्दाखेरि उहाँको घरमा ग्यास पड्कियो। उहाँ अहिले घाइते हुनुहुन्छ। उहाँको परिवारलाई उहाँले जेन तेन जोगाउन सफल हुनुभयो, तर उहाँको धनको भने ठुलो क्षति भएको छ। सर, हजुर, हामीले जानकारी पाइसकेका छौँ। अनि जानकारी पाइसकेपछि हामीले त्यो प्रक्रिया अगाडि बढाइसकेका छौँ। प्रक्रिया के अगाडि बढाउनु भयो सर? हजुर, प्रक्रिया के अगाडि बढाउनु भयो जब तपाईहरू यो नेपाल सरकारको गुणस्तरको मापदण्ड नै पूरा नगरिकन यति कमसल रूपमा तपाईहरूले सिलिन्डर बजारमा उपलब्ध गराउनुहुन्छ भने तपाईहरूको प्रक्रिया चाहिँ त्यही हो। जब पड्किन्छ, घाइते हुन्छ, जनधनको क्षति हुन्छ, त्यस पछाडि तपाईहरू प्रक्रियामा जानुहुन्छ। एउटा व्यवसायिक घरानाको यही हो उत्तरदायित्व?
होइन सिलिन्डर पुरानो होइन म्याडम, सिलिन्डर पुरानो होइन, डेट एक्सपायर भएको सिलिन्डर पुरानो हुन्छ, डेट एक्सपायर भएको सिलिन्डर होइन। सर यति बेला जसको घरमा त्यो ग्यास सिलिन्डर पड्कियो नि निर्मलाजी, उहाँ यति बेला अस्वस्थ हुनुहुन्छ र पनि यो गुनासो गर्नको लागि उहाँ टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। स्वयं निर्मलाजीबाट सुन्नुहोस्। निर्मलाजी, हजुर सर भन्नुहुन्छ ग्यासको सिलिन्डर पुरानो थिएन, तर हाम्रो स्थलगत रूपमा रिपोर्टिङ गर्ने ज्योति पन्थीले देखाउँदा पनि सिलिन्डर त पुरानो थियो। डेट स्क्वायर थियो, डेटै नै थिएन, त्यसमा डेट लेखेको अक्षरै थिएन भने मैले कसरी पत्ता लगाउनु त्यसमा? हजुर निर्मलाजी, हजुर सुन्नुभयो राम सर? हजुर हजुर राम सर, तपाईको त्यो डेट नै थिएन तपाईको सिलिन्डरमा र तपाईले उपलब्ध हुन पाएको छैन होला, तपाईसँग यति बेला टेलिभिजन छैन होला है उपलब्ध हुने ठाउँमा। हामी तपाईलाई त्यो दृश्य उपलब्ध गराउने छौं सर। सिलिन्डर कति पुरानो छ र त्यहाँका निर्मलाजीको घरमा यो ग्यास पड्किसके पछाडि, उहाँ घाइते भइसके पछाडि त्यहाँका वरपरका गृहिणीहरूले ग्यास सिलिन्डरको यो पुरानो भएको कारणले गर्दाखेरि दुर्घटना भएको हो, भोलि हाम्रो घरमा पनि हुन्छ भनेर उहाँहरूले आवाज उठाउनु भएको हामीसँग दृश्य कैद छ सर। हामीले त्यसको इन्क्वायरी प्रक्रिया सुरु गरिसकेका छौँ। त्यही सोध्दैछु के सर, राम सर तपाईलाई म त्यही सोध्दैछु। तपाईँ भेरी ग्यास उद्योगको म्यानेजर हुनुहुन्छ, एउटा व्यवसायिक घरानाले उत्पादन गर्ने यी सामग्रीहरू यति गुणस्तरहीन, यति कमसल, यति पुरानो सिलिन्डर तपाईहरू बजारमा पठाउनुहुन्छ जसको तपाईहरू अनुगमन समेत गर्नुहुन्न र तपाईँ भन्नुहुन्छ प्रक्रिया पुरा गर्दैछौँ। जनधनको क्षति भए पछाडि प्रक्रिया पुरा गर्ने हो सर? सिलिन्डर पुरानो हुँदैन, सिलिन्डर पुरानो सर सिलिन्डर पुरानो हुन्छ हुँदैन? तपाईँ यो सम्बन्धी म्यानेजर जस्तो पोस्टमा हुनुहुन्छ भेरी ग्यास उद्योगको, जस्तो तपाईँहरूले सिलिन्डरको मोटाई 2.9 मिलिमिटर हुनुपर्छ, तर त्यो सिलिन्डर हेर्दाखेरि लाग्दैन त्यसको 1.8 पनि थिएन के सर? हैन यस्तो छ, तपाईहरुले न्यूनतम मापदण्ड पनि पूरा गर्नु भएको छैन। हैन सिलिन्डर त हामीले बनाउने होइन नि म्याडम, सिलिन्डर कम्पनीले बनाउने हो। सर तपाईको लोगो अन्तर्गत तपाईले व्यवसाय गर्नु भएको छ, भेरी ग्यास उद्योगको तपाईहरुले व्यवसाय गर्नु भएको छ। तपाई जुन भेरी ग्यास उद्योगको म्यानेजर हुनुहुन्छ, भेरी ग्यासले व्यवसाय गरेको छ, उद्योग तपाईहरुको नाममा दर्ता छ भने सिलिन्डर हामीले बनाउने होइन भनेर यति गैर जिम्मेवारपूर्ण जवाफ दिनुहुन्छ सर? सिलिन्डरको जुन कुरा गर्नु भयो कि कसले बनाउने हो त सिलिन्डर हुन्छ भने तपाईहरु बजारबाट सर सुन्नुस् राम सर, गुणस्तरहीन सिलिन्डरमा ग्यास चाहिँ किन भन्नु भयो त तपाईले? सिलिन्डर तपाईले नबनाएको भनेर तपाई पन्छिन खोज्नुहुन्छ? होइन मैले पन्छिन खोजे होइन, मैले भन्न खोजे हो। भन्न के खोजे हो भने सिलिन्डर पुरानो हुँदैन, सिलिन्डर बजारमा जुन सिलिन्डर जान्छ त्यो हामीले टेस्टिङ गरेर नै पठाउँछौँ हैन, डेट एक्सपायर हुँदैन, त्यो डेट एक्सपायर भएको सिलिन्डर बजारमा जाँदै जान्न। अनि कारण कसको त? तपाईँ भेरी ग्यास उद्योगको म्यानेजर हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ बजारमा पुरानो सिलिन्डर जाँदैन, यति पुरानो सिलिन्डर गयो भने त्यसको भेरी ग्यास उद्योग जिम्मेवार होइन, हामीले पठाउँदैनौँ। अनि निर्मलाजीको घरमा तपाईँको लोगो भएको तपाईँको ग्यास उहाँको किचनमा पड्किसके पछाडि उहाँ घाइते हुनुहुन्छ, उहाँको धनको क्षति भएको छ, उहाँको घर भत्किएको छ। यो क्षति चाहिँ तपाईँ कसलाई जिम्मेवार देखाउनुहुन्छ? हामीले इन्स्योरेन्स प्रक्रिया पनि अगाडि बढाइसकेका छौँ, हामीले सर्वेलाई पनि खटाइसकेका छौँ। अहिले सर्वे केही बेरमा त्यहाँ पुग्दैछ। जे जति यथार्थ हानि नोक्सानी भएको छ, के कारणले भएको छ, त्यसको छानबिन हामी सुरु गरिसकेका छौँ। कारण त स्वयं निर्मलाजीले भनिरहनु भएको छ राम सर, तपाईहरूको सिलिन्डर पुरानो थियो जसमा डेट समेत लेखिएको थिएन। तपाईहरू उत्पादन गरे पछाडि एउटा सिलिन्डर तपाईहरू वर्षौंसम्म त्यही सिलिन्डरमा ग्यास भरेर पठाउनुहुन्छ, त्यसको अनुगमन न्यूनतम मापदण्ड तपाईहरूले केही पूरा गर्नु पर्दैन। स्वयं व्यवसायिक मात्र सर, नाफा मात्र लिने होइन नि त, जनताप्रति उत्तरदायित्व पनि त हुन्छ होला नि। मेरो कुरा सुन्नु न मेम, सिलिन्डर पुरानो हुँदैन, सिलिन्डर पुरानो भएपछि हामी सिलिन्डर पुरानो हुँदैन भने सुन्नु सर, सिलिन्डर पुरानो हुँदैन भने नेपाल गुणस्तर ऐन अनुसार किन भनियो 2.9 मिलिमिटर को चाहिँ सिलिन्डर हुनुपर्छ बजारमा आउने सिलिन्डर नेपाल सरकारको गुणस्तर अनुसार? तर त्यो तपाईको सिलिन्डरमा देखिएन भने तपाईले पुरानो सिलिन्डरमा तपाईको उद्योगबाट ग्यास चाहिँ किन भरियो त? होइन किन गुणस्तर भएको सिलिन्डर नै हामीले बजारमा पठाउँछौँ, बिना गुणस्तरको त हामीले पठाउँदैन। सर तपाईले बुझ्नु भएन, निर्मलाजी स्वयं भनिरहनु भएको छ। नै ठीक छ, निर्मलाजीले परिवर्तन गर्नु भयो त? घटनाको हामी छानबिन गर्दैछौँ, यथार्थ के हो हामी त्यसको छानबिन गर्दैछौँ र हामीले क्षतिपूर्तिको प्रक्रिया पनि अगाडि बढाइसकेका छौँ। सर तपाईले प्रक्रियागत आगो कसरी लाग्यो सुन्नुस् न म्याडम, मेरो कुरा पनि सुनिदिनुस्, मेरो कुरा प्लिज मेरो कुरा पनि सुनिदिनुस्।
घटना कसरी घटेको हो, यथार्थ के सिलिन्डरबाट भएको छ कि कसरी भएको छ, त्यो हामी छानबिन गर्दैछौँ। छानबिन रिपोर्ट आइसकेपछि अनि तपाईँले हामीले जानकारी गराइहाल्छौँ। सर राम सर, तपाईँ पनि सुन्ने प्रयास गर्नुहोस्। तपाईँको सत्य तथ्य के हो भनेर तपाईँलाई यो बोल्नकै लागि हामीले टेलिफोन सम्पर्क गरेर तपाईँलाई जोडेका हौँ होइन। रहेको कुरा निर्मलाजीकोमा ग्यास के गरी पर्कियो, कसरी पर्कियो भनेर एउटा उपभोक्ताले लगाउने आरोप, जब त्यो ग्यास सिलिन्डरमा डेट थिएन भने र तपाईँको सिलिन्डर हेर्दाखेरि दृश्यमा तपाईँलाई उपलब्ध गराइदिउँला हामी यो दृश्य, यति पुरानो सिलिन्डर छ भने कसरी त्यहाँनिर निर्मलाजी घाइते जो यति बेला हुनुहुन्छ, उहाँको जनधनको क्षति भयो, उहाँले मात्र लगाएको आरोप होइन सर, स्वयं त्यहाँनिर जो भेरी ग्यास उद्योगबाट तपाईँहरूको ग्यासको जो ग्राहकहरू हुनुहुन्छ ती गृहिणीहरूले एकमुष्ट रूपमा एक बोलीमा आरोप लगाउनु भएको छ। नै उहाँले आफ्नो भन्ने कुरा भनिराख्नु भएको छ, तर उहाँले जुन सिलिन्डर पुरानो हो भनेर जुन भनिराख्नु भएको छ त्यो सिलिन्डर पुरानो हुँदैन। तपाईको सिलिन्डरमा डेट किन थिएन त? सिलिन्डर पुरानो हुँदैन भने सर तपाईँ भन्नुस् म्यानेजर सर। डेट सुन्नु न राम सर थोरै सुन्ने प्रयास गरिदिनुस् है। तपाईलाई अरु मैले क्वेशन गरिन, तपाईलाई एउटा मात्र क्वेशन मैले गरे। निर्मलाजीलाई चित्त बुझाइदिनुस्, त्यहाँनिरको जसले भेरी ग्यास बाट यति बेला ग्यास उपभोग गरिरहनु भएको छ त्यो उपभोक्ताहरूले बुझ्ने भाषामा भनिदिनुस्, सिलिन्डर पुरानो हुँदैन किन? सिलिन्डर जब एक्सपायर हुन्छ, डेट एक्सपायर भएपछि पुरानो भन्न सकिन्छ। सिलिन्डर त्यतिकै चाहिँ पेन्टिङ नभएको सिलिन्डर तपाईसँग त्यसको तपाईसँग प्राविधिक मापदण्ड के छ? के आधारमा भेरी ग्यास उद्योगको सिलिन्डर पुरानो हुँदैन? मापदण्ड यो छ भने प्रत्येक 5 वर्षमा हामीले सिलिन्डरलाई टेस्टिङ गर्छौँ। टेस्टिङ गरिसकेपछि अनि बजारमा यदि पेन्टिङ मात्रै छुटेको छ भने त्यो सिलिन्डर पुरानो हुँदैन। तपाईको त्यो सिलिन्डर पुरानो होइन? नै सिलिन्डर त्यसै पुरानो हो भने भन्न सकिँदैन। तपाईको त्यो सिलिन्डर पुरानो होइन भने तपाईँ यति उत्तरदायी भएर जनताप्रति भनिरहनु भएको छ कि तपाईँको भेरी ग्यास उद्योगले प्रत्येक 5 वर्षमा बजारबाट सबै सिलिन्डर लिएर आएर फेरि नयाँ सिलिन्डर लिएर जान्छ र तपाईँ भन्नुहोस् त्यसमा डेट किन भएन? राम सर सुन्नुहोस्, त्यसमा डेट किन थिएन त्यो सिलिन्डरमा र त्यति धेरै गृहिणीहरूले एकमुष्ट रूपमा किन भनिरहेका थिए कि भेरी ग्यास उद्योगको सिलिन्डर पुरानो थियो जस कारणले गर्दा दुर्घटना घट्यो, अब हामी पनि सुरक्षित छैनौँ यो ग्यास उपभोग गर्दा भनेर किन यति ठुलो आरोप लगाए? नै डेट छैन भन्ने कसरी भन्न सकिन्छ? डेट छैन भनेर सुन्नुहोस् निर्मलाजी राम सर एकैछिन राम सर एकछिन सुन्ने प्रयास गरिदिनुस्। निर्मलाजी हजुर, उहाँलाई यति धेरै हामीले जवाफदेहिता माग्दा पनि उहाँ बताउनुहुन्छ सिलिन्डर पुरानै थिएन, त्यसमा कसरी डेट हुन सक्छ? तपाईँ स्वयं घाइते हुनुहुन्छ यति बेला। सिलिन्डरको मोटाइ छैन, कति पुरानो छैन भन्नुहुन्छ तपाईँहरू? 1.5 mm पनि छैन। अहिले आएर हेर्न सक्नुहुन्छ 1.2.5 त परेछ, 1.5 पनि छैन mm उसको मोटाइ। एकदमै पातलो खिएको, पुरै पातलो भएर त त्यो फिर्ता गर्न गएको अनि बन्द भएर फिर्ता नभएर मैले फेरि रेगुलेटर नयाँ लिएर आएर अनि चेक गर्दा त्यस्तो सबैजना हुनुहुन्छ कि त्यहाँ चाहिँ ग्यास युज नगर्दा चेक मात्रै गर्दा नै ग्यास पड्केको छ। म्यानेजर साहब सुन्नुहोस्, तपाईले बोल्नु भएको प्रतिबद्धता, तपाईले जनाउनु भएको बोली छ नि, यो बोल्नु भयो नि यो आम सञ्चार माध्यममा आएर ती घाइते ती पीडितको अगाडि, तपाईँको सिलिन्डरले घाइते गराएकाहरूको अगाडि तपाईँले भन्नुभयो नि कि 5 वर्षमा हामी त सिलिन्डर लिएर आउँछौँ। तपाईँले सुन्नुभयो तपाईँको सिलिन्डर कुन हालतमा थियो? तपाईँले 5 वर्षमा फिर्ता गर्नु भएको थियो कि थिएन त? उहाँहरूको जवाफबाट थाहा पाउनु भयो होइन? म्याडम कुरा के छ भने सिलिन्डर पुरानो भएर पेन्ट उत्रेर सिलिन्डर पुरानो हुँदैन। ए सर, तपाईँ सिलिन्डर पुरानो हुन्छ र नयाँ हुन्छमा नरोकिनुस् न सर। तपाईँ भन्नुहोस् तपाईँको त्यसमा किन डेट लेखिएको थिएन? गुणस्तर मापदण्ड अनुसार डेट हुनुपर्छ कि पर्दैन? स्वयं यति बेला पीडितले भनिरहनु भएको छ, पीडितले त आरोप लगाउनु भयो। राम सर सुन्ने प्रयास गर्नुहोस्, तपाईँको सिलिन्डर पुरानो भनेर यति बेला पीडितले त आरोप लगाउनु भयो ल। पीडित यति बेला घाइते हुनुहुन्छ, उहाँ यति बेला उपचार गराइरहनु भएको छ। त्यो भन्दा बढी तपाईँ दृश्य यति बेला हेर्नुहोस्, टेलिभिजन यति अगाडि छ भने पछि पनि हामी तपाईँलाई यो दृश्य उपलब्ध गराउनेछौँ। यो रिपोर्ट स्थलगत रिपोर्ट हो जहाँ दर्जनौं भन्दा बढी त्यो ठोलबासी सबै गृहिणी महिला दिदीबहिनीहरूले यो ग्यास सिलिन्डर पुरानो थियो भनेका छन्। जनताहरू त अब ग्यास पनि बाल्नेवाला तपाईँ जुन उपभोक्ताको लागि भनेर सामान बनाउनुहुन्छ त्यही उपभोक्ताहरूले यो पुरानो छ भन्दाखेरि पनि स्वीकार नसक्ने यस्तो हुन्छ सर?
होइन त्यसरी पुरानो हो भन्ने कसरी भन्न सकिन्छ पुरानो हो भनेर? यदि त्यसको टेस्टिङ डेट छैन, तपाईको सिलिन्डरको न्यूनतम मापदण्ड नहुने अनि एउटा उपभोक्ताले आफ्नो उपभोक्ता अधिकार पनि प्रयोग गर्न नपाउने, उपभोक्ताले सिलिन्डर पुरानो थियो त्यसमा डेट थिएन भन्न नपाउने? होइन, मापदण्ड छैन भने कसरी भन्न सकिन्छ त्यो? ल तपाईँ मापदण्ड थियो भनेर कसरी भन्नुहुन्छ जब त्यो सिलिन्डरमा डेट नै थिएन? मापदण्ड नभएको सिलिन्डर बजारमा पठाउँदैन भने स्वयं यति बेला भनिरहनु भएको छ, स्वयं तपाईको सिलिन्डर पड्किएर घाइते भएको व्यक्ति टेलिफोन लाइनमा आएर भनिरहनु भएको छ, त्यो सिलिन्डर त्यो उपभोक्ताले भनिरहनु भएको छ सिलिन्डरमा डेट थिएन, सिलिन्डर एकदमै पातलो थियो। होइन, सिलिन्डरको डेट नहुने कुरै छैन। त्यो सिलिन्डर के कारणले पड्कियो, कसरी पड्कियो? एकैछिन राम सर, एकैछिन निर्मलाजी। हजुर, उहाँ त केही गर्दाखेरि पनि उहाँ त स्वीकार्न तयारमै हुनुहुन्न। उहाँलाई त मापदण्ड एकदमै मापदण्ड भएर बजारमा बिक्रीको लागि गएको सिलिन्डर भन्नुहुन्थ्यो, डेट थियो त निर्मलाजी? त्यो ग्यास घरमा ल्याएर झार्न बित्तिकै त्यो ग्यास देख्दै पनि डर लाग्दो थियो के। त्यतिखेर मैले भनौँ यति पुरानो ग्यास भनेर भने फेरि अटोवाला रिसाइला भनेर मैले चुप्प लागेर बसेँ। त्यति पुरानो ग्यास थियो। उसँग जुन अहिले घाइते छ ऊ मेरो बहिनी हो, उसँग म सँगै बजार गएको थिएँ। बजारबाट जुन त्यो ग्यास ल्याएर झार्न बित्तिकै मलाई डर लाग्यो। राम सर तपाईँ सुन्नुहोस् है, यति बेला निर्मलाजी मात्र होइन, सुन्नुहोस् निर्मलाजी मात्र होइन, यति बेला जो त्यहाँका गृहिणीहरू थिए निर्मलाजीको घर तहस नहस भइसकेको र निर्मलाजी धन्न बाँचेको यो कुराबाट यो घटनाबाट उहाँहरूले सिक्नु भएको छ कि भेडी ग्यास पुरानो थियो भनेर उहाँहरूले यो बोल्नु भएको छ हामीसँग स्थलगत रिपोर्टिङमा। सुन्नुहोस् तपाईँ। जनालाई पर्यो भोलि हामीलाई पनि यो समस्या पर्न सक्छ, त्यो हुनाले नयाँ ग्यास हुनु पर्यो। यदि ल्याउन जाँदा पुरा लेखेको कम्पनीबाट लेखेको सबै कुराहरू त्यसमा फिक्स राम्रोसित देखेको हुनु पर्यो। त्यसमा ग्यास एकदमै पुरानो थियो, एकदम पुरानो थियो। आज त क्षति मान्छेलाई भएन, घरलाई मात्रै क्षति पुग्न गयो, भोलि मान्छेलाई समस्या पर्न भने कस्तो बिहोर्छ यो? सरकारले बिहोर्ने हो कि कस्तो बिहोर्ने? यो उपभोक्ताको आवाज सुन्नुभयो? यो उपभोक्ताहरूको आवाजलाई तपाईँ के भन्नुहुन्छ? सुन्दैछु म्याडम। सुन्नुभयो? सुन्दैछु, मैले सुनेछु। उहाँले भन्नुभएको त्यसकोमा हामी छानबिन गर्दैछौँ, के हो यथार्थ रिपोर्ट आउँछ अनि हजुरलाई हम जानकारी गराउँछौँ। तपाईँको त्यहाँनिर अनुगमनको लागि तपाईँले भन्नुभयो छानबिन, तपाईँको त धेरै प्रोसेस रहेछ। तपाईँहरूको त फेरि आफूले सामान बजारमा ल्याउँदा मापदण्ड प्रयोग गर्नु नपर्ने। सुन्नुहोस्, भेरी ग्यास उद्योगलाई त्यो छुट छैन होला, नेपाल सरकारले त्यो छुट तपाईँको ग्यास उद्योगलाई दिएको छैन होला। म्यानेजर साहब सुन्नुहोस्, तपाईँको ग्यास बजारमा आउँदा न्यूनतम मापदण्ड पुरा गर्नु नपर्ने, उपभोक्ताले उपभोग गरिसके पछाडि तपाईँको छानबिन समिति गठन हुँदो रहेछ। अब कसरी त्यो छानबिन समितिले के गर्छ, कसरी गठन गर्नु भएको छ, उहाँहरूले क्षतिपूर्ति कसरी पाउनुहुन्छ बताउनुहोस्। हामीले चाहिँ यहाँबाट इन्सुरेन्सको प्रक्रिया अगाडि बढाइसकेका छौँ, सर्वेयर हामीले त्यहाँ पठाइसकेका छौँ। सर्वेयरले अहिले गएर चाहिँ यथार्थ रिपोर्ट लिन्छ, त्यहाँ लिइसकेपछि यथार्थ हानि नोक्सानी के कसरी के कारणले हानि नोक्सानी हामी पनि निरन्तर फलो गर्नेछौँ यो विषयमा। यदि गुणस्तरहीन र तपाईँहरूले कमसल सिलिन्डर बजारमा वितरण गर्नुभएको छ भने तपाईँहरूले भनसुन गरेर पहुँचको आधारमा एउटा उद्योग खुलेको आधारमा छुट पाउनु होला, तर हामी स्थलगत रिपोर्टिङ गर्नेछौँ किनकि धेरै त्यहाँ उपभोक्ताले आवाज उठाएका छन्। हस्, तपाईँको जानकारीको लागि धन्यवाद। निर्मलाजी। हजुर, तपाईँ अहिले उपचार गराइरहनु भएको छ? हजुर, मैले सामान्य मेडिकलमा उपचार गराइराखेको छु। हेर्नुहोस् म्याडम, मेरो यिनी दुईटा बच्चाको अनुहार हेरेर मलाई बहुतै रुन मन लागिरहेको छ। हेर्नु, तपाईँ नरुनुहोस्, आफूले आफूलाई यति कमजोर नबनाउनुहोस्। तपाईँको बचेको छैन निर्मलाजी, लागेको छ। मेरो निर्मलाजी, अहिले दसैँ सबको घरमा दसैँ आएको छ, अहिले मेरो घरमा दशा लागेको छ। निर्मलाजी, यो दशा एउटा ग्यास उद्योगले तपाईँले बताउनु भयो कमसल सामग्री बेचेको कारणले ग्यासको सिलिन्डर पातलो थियो, कमसल थियो, पुरानो थियो, जसमा डेट थिएन, त्यो कारणले गर्दा पड्कियो, मेरो घरमा दसैँ होइन दशा आएको रहेछ भनेर यो चाडपर्वको बेलामा तपाईँ रुनुभएको छ। तपाईँको यो विषयमा हामी निरन्तर रूपमा फलोअप गर्नेछौँ। तपाईँको त्यहाँ उहाँको जुन कम्पनीबाट भेरी उद्योगबाट उहाँहरूले पठाउनु भएको छ मान्छेहरू। निर्मलाजी, हजुर, तपाईँ आफूलाई यति कमजोर नबनाउनुहोस्। ठुलो दुर्घटनाबाट तपाईँ बाँच्न सफल हुनुभएको छ। तपाईँले आफ्नो बच्चाहरूलाई जोगाउनु भएको छ।
मेरो दुईटा छोराछोरीलाई बचाएँ र मैले मेरो दुईटा छिमेकीको बच्चा मेरो घरमा टिभी हेरिराखेका थिए तिनी दुईटा बच्चालाई पनि म बचाएँ। घर त तपाईँले भोलि पनि बनाउन सक्नुहुन्छ, तर केही समय लाग्ला। तर उहाँले हामीलाई भन्नुभएको छ त्यहाँ मैले समिति पठाउनेछु, त्यो के गरेर कुन कारणले दुर्घटना भएको हो भनेर। तपाईँले बताएअनुसार त्यो सिलिन्डरको डेट थिएन, सिलिन्डर एकदमै पुरानो थियो, कमसल थियो भन्नुभएको छ। हाम्रो स्थलगत रूपमा ज्योति पन्थीले पनि रिपोर्ट गरेर पठाउनु भएको छ। हामी हाम्रो तर्फबाट यो विषयमा निरन्तर फलोअप गर्नेछौँ। निर्मलाजी, तपाईँ आफ्नो ख्याल गर्नुहोला। हजुर, मेरो लागि यति पहल गरिदिनु होला भन्ने एकदमै अनुरोध गरिराखेको छु। एकदमै हामी हाम्रो तर्फबाट गर्नेछौँ। म एउटा गरिब बस्तीमा बसेको महिला हो। मैले जेन तेन ऋण धन निकालेर मेरो लोग्नेलाई मैले विदेश पठाएको छु। मेरो विदेशमा पनि मेरो लोग्ने यसरी रुनु भएको छ अनि मलाई कति दुःख भएको छ त्यो कुरा हजुर आफैले नै बुझेर आफूलाई मेरो पीडा नै आफूलाई भएको जस्तो सोचेर हजुरले यो कुरालाई एकदमै अगाडि पुर्याइदिनु होला भन्ने आशा गर्दछु। हुन्छ, हामी हाम्रो तर्फबाट यो कुरामा फलोअप गर्नेछौँ, रिपोर्टिङ गर्नेछौँ। भेरी ग्यास उद्योगका व्यक्तिसँग अझै जवाबदेहिता माग्नको लागि हामी हाम्रो तर्फबाट कोसिस गर्नेछौँ। तपाईँ ठुलो दुर्घटनाबाट बच्नु भएको छ, आफ्नो परिवार बच्नु भएको छ, तपाईँ घाइते भए पनि बच्नु भएको छ। यो नै सबैभन्दा ठुलो सम्झनुहोस्, आफूलाई कमजोर नबनाउनुहोस्। घर बनेको भोलि पनि बनाउन सकिन्छ। निर्मलाजी, हामी हाम्रो तर्फबाट प्रयास गर्नेछौँ। घरको दिवालहरू भत्किएको, टिन उडाएको, अनि घरमा त्यो सबै अनाज पानीहरू सबै जलेको, अनि पकाउने भाँडा छैन, फेर्ने कपडा छैन। अनि मलाई त दुःख त लागिहाल्छ नि। बच्चा र आफू त बाँचे, छिमेकीको बच्चालाई पनि बचाएँ। हजुर हजुर निर्मलाजी, यति बेला हामीसँग उपभोक्ता कर्मी ज्योति बानिया, उपभोक्ता अधिकार कर्मी जोडिनु भएको छ। उहाँलाई म कुराकानीको लागि स्वागत गर्छु। ज्योति सर, हजुर स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद छ सर। हजुर एक उपभोक्ता कर्मी, यो ग्यास सिलिन्डरको न्यूनतम मापदण्ड के हुनुपर्छ सर? होइन, यो ग्यास सिलिन्डरको न्यूनतम मापदण्ड चाहिँ यो नेपाल आयल निगमले निर्धारण गरिसकेका छ। त्यसको गुणस्तर तथा नापतोल विभागले पनि यो नेपाल गुणस्तर यो उसमा स्ट्यान्डर्ड तोकिसकेको अवस्था छ। तर विडम्बना अहिले जुन अब ग्यास उद्योगीहरू छन् तिनीहरूले यो ग्यास दिँदाखेरि चाहिँ त्यो मापदण्ड अनुसारको ग्यासको सिलिन्डर दिइरहेको अवस्था छैन र त्यसले गर्दाखेरि धेरै घरमा हामीले बम पठाइरहेको अवस्था छ। त्यो बमभित्र को पर्ने हो, को उपभोक्ता पर्ने हो, को पर्ने होइन, त्यो रामभरे चाहिँ भइरहेको अवस्था छ। अब ज्योति सर, मैले हजुरलाई जानकारी गराउन खोजेँ, यो ग्यास विस्फोट नेपालमा दिनानुदिन सुनिने यो खबर हो। यसको भोग्नेलाई अझ बढी पीडा छ। भोग्नेको पीडा त यो ग्यास उद्योगले बुझेको पनि देखिएको छैन। जस्तो निर्मला हुनुहुन्थ्यो एकजना बर्दियाबाट। निर्मलाजीले भेरी ग्यास उद्योगले बजारमा लिएर आएको भेरी ग्यास लिएर आउनुभयो र उहाँले खाना पकाउने बेलामा उहाँको घरमा ग्यास सिलिन्डर विस्फोट भयो। ग्यासको सिलिन्डर हामीले स्थलगत रिपोर्टिङ गर्दा र उहाँले बताएअनुसार ग्यासको सिलिन्डरमा डेट थिएन। त्यस पछाडि त्यो ग्यासको सिलिन्डर एकदमै पुरानो थियो। त्यो सिलिन्डर हेर्दा लाग्दैन कि नेपाल सरकारको गुणस्तर मापदण्ड पुरा गरेको थियो। यो अवस्थामा उहाँले अब क्षतिपूर्ति पाउनको लागि, उहाँले न्याय पाउनको लागि कुन कुन निकायसँग सम्मेलन गर्नुपर्छ सर? केही गर्नै पर्दैन। अहिले हामीले पहिला साह्रै पीडा भयो, एकजना सांसद पनि मर्नुभयो। तपाईँ हामीलाई समयलाई सम्झना छ। एक ग्यास सिलिन्डरबाट अझ के छ भने अत्याधिक रूपले अब त घर घरमा विस्फोट हुनेवाला छ। एकजना सांसद बितिसके पछाडि ग्यास सिलिन्डरै कारणले एकजना सांसद बित्नुभयो, बितिसके पड्किएर बित्नुभयो। त्यही क्रममा ऋणीकरण चितवनी गरेर अहिले यो फौजदारी अपराध संहितामा नै त्यसमा यो फौजदारी दायित्व बिहोर्नु पर्ने गरी राखेको अवस्था छ। म उहाँलाई के निवेदन गर्न चाहन्छु भने उहाँ एकदम सक्रिय उपभोक्ता हो र मर्कै परेको हो भने तत्काल नजिकको प्रहरी कार्यालयमा जानुहोस् र सहायक सिडिओलाई उपभोक्ता संरक्षण ऐन अनुसारको त्यहाँ जुन जिल्लामा उहाँ बस्नुहुन्छ त्यसको सहायक सिडिओ चाहिँ उपभोक्ता संरक्षण ऐन चलाउने अधिकारी हो, निरीक्षण अधिकारी हो। उसले सबै मुद्दा मामिला अगाडि बढाएर लिएर जान्छ। अब सम्बन्धित उसले क्षतिपूर्ति भराउने कामहरू पनि हुन्छ। हामीले तपाईँलाई जानकारी गरौँ, 12 लाख रुपियाँसम्म क्षतिपूर्ति सगर ग्यासबाट यस्तै अवस्थामा भराइसकेको अवस्था छ र उहाँले जति क्षति, उहाँको वरिपरि जति क्षति भएको छ, मानवीय क्षति, भौतिक क्षति, आर्थिक क्षति जति भएको छ
त्यो क्षति बापतको क्षतिपूर्ति पनि पाउनुहुन्छ र त्योमा जो भेरी ग्यास लगायत जुन ग्यासले को कारणले उहाँलाई अप्ठ्यारो परेको छ उसलाई चाहिँ कानुनी दायित्व पनि त्यसमा कानुन अनुसार सजाय पनि हुन्छ। तर उहाँले किन जानु पर्यो? ज्योति सर, हामीसँग निर्मलाजी टेलिफोन लाइनमै हुनुहुन्छ, म उहाँसँगै कुराकानी गर्नेछु। निर्मलाजी, हजुर, सरले भनेको तपाईँले बुझ्नुभयो? केही आवाज बुझिएन म्याडम, त्यसरी आवाजै आएन त्यस्तो। सरले भन्नुभएको जुन जिल्ला तपाईँ बसिरहनु भएको छ नि बर्दिया जिल्लामा, त्यहाँ गएर तपाईँले सहायक सिडिओलाई भेट्न सक्नुहुनेछ र उहाँको माध्यमबाट तपाईँले आफ्नो नजिकको प्रहरी कार्यालयमा गएर तपाईँले उजुरी दिनुपर्ने छ, सहायक सिडिओलाई भेट्नुपर्नेछ र त्यस पछाडि आफ्नो सम्पूर्ण के कारणले कसरी दुर्घटना घट्यो उहाँलाई अप्ठ्यारो पर्यो भने पर्दैन भने हाम्रो अध्यक्ष नरेन्द्र पौडेल भन्ने हुनुहुन्छ, उहाँ वरिष्ठ अधिवक्ता पनि हो है। उहाँलाई गएर उहाँलाई सबै कुरा भन्नुभयो भने पनि उहाँले चाहिँ सहयोग पाउन सक्नुहुन्छ। यो सूचना नदिएको, पुलिसमा सूचना नगरेका कारणले, सहायक सिडिओमा सूचना नगरेका कारणले मात्रै अगाडि बढ्न खोजेको अवस्था हो। हामी आग्रह गर्न चाहन्छौँ उहाँलाई यो उजुरी दर्ता गर्नको लागि भनिदिनु पर्ला तपाईँले पनि। निर्मलाजी, हजुर सुन्नुहोस् न, म एउटा कुरा, निर्मलाजीको ज्वाइँ हो, म एउटा कुरा सोध्न चाहन्छु। हजुर, निर्मलाजीको दाइ तपाईँ हामीसँग जोडिनु भएको छ। तपाईँले निर्मलाजीको ज्वाइँ, तपाईँ निर्मलाजीको दाइ हो, के कति क्षति भएको हो? क्षति भएको हो र म ग्यासको म्यानेजरसँग सोध्न चाहन्छु, ग्यास खाली सिलिन्डर कति केजी हुन्छ? हजुर, ग्यासको खाली सिलिन्डर म्यानेजर यति बेला हामीसँग हुनुहुन्न होइन, तपाईँलाई यति बेला हाम्रो अधिवक्ता र त्यसै गरी वरिष्ठ उपभोक्ता कर्मी पनि हामीसँग जोडिनु भएको छ। उहाँ सरले बताएअनुसार तपाईँहरूले पुलिसमा रिपोर्ट दिनुभयो प्रहरी कार्यालयमा? पुलिस रिपोर्टमा हामीले निवेदन लेखिसकेको छ, हामी जान लाग्यो, तपाईँको इन्टरभ्यूले चाहिँ हामी अहिले रोकेको छौँ, हामीले निवेदन लेखिसकेको छ, पुलिस पनि हिजो प्रत्यक्ष आइसक्नु भएको छ। हामीले त्यो विवरण पुलिसलाई पनि जानकारी छ, हामीले निवेदन लेखेर दसैँको बेलामा हुँदैन भन्ने कुराहरू गर्नुभएको थियो। त्यसो होइन, हामीले मुचुल्का चाहिँ बनाउनुपर्छ, भोलि ग्यासको सर्वेक्षण गर्न आउँदाखेरि तपाईँको प्रहरी मुचुल्का खोइ भन्दाखेरि हामीले मुचुल्का जाने तयारीमा छौँ, निवेदन लेखिसकेको छौँ। हाम्रो चाहिँ मेडिकल एक्सपेन्सेस प्लस ग्यासको चाहिँ रेट र बिल सहित हामीसँग छ। अब हामी प्रहरी रिपोर्टमा जान लागेको छ, त्यसपछि हामी सिडिओ साहबसँग अहिले नभए पनि मुजुल्का बनाइसकेपछि यसपछि चाहिँ दसैँ लगत्तै 12 गते जाने प्लान छ। हजुर, केही कुरा नबुझ्नु भएको छ भने म एकचोटि ज्योति सरलाई पुनः यो कुरा बुझाइदिनको लागि आग्रह गर्नेछु, तपाईँ सुन्दै रहनु होला है। मैले नबुझेको कुरा चाहिँ ग्यासको खाली सिलिन्डर कति केजी हुन्छ, यति पातलो भन्छ तपाईँले 2.5 mm ज्योति सर पनि छैन। ज्योति सर, हजुर म सुन्दैछु। उहाँहरूले पुलिस रिपोर्ट पनि दिइसक्नु भएको छ अरे, कानुनी प्रक्रिया चाहिँ अगाडि बढाउनु भएको छ अरे। उहाँहरूले अब कुन निकायसँग यी बारे दुई ठाउँमा कुनै हाल पनि अब निर्मलाजी र निर्मलाजीको ज्वाइँले के बुझिदिनु पर्यो भने यो प्रहरीमा दिन्छु भनेर मात्रै हुन्न, प्रहरीमा गएर उजुरी नदिएसम्म अगाडि बढ्न सक्दैन, प्रहरीमा उजुरी दिनु पर्यो। र सहायक सिडिओ जुन जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ यो उपभोक्ता संरक्षण ऐन अनुसारको निरीक्षण अधिकृत हो, उहाँलाई पनि त्यो निवेदन दिनुपर्छ। अब त्यो हामी कहाँको कानुन कस्तो छ भने उजुरी नदिएसम्म चाहिँ अगाडि बढ्न सक्दैन। अब उहाँले उजुरी नदिकन चुप लाएर बसिनुभयो भने त्यो अब ग्याससँग मिलेर पनि त्यसो गरे हुनसक्छ। तर त्यसो त्यो नगर्नको लागि हामीले आग्रह गर्न चाह्यौँ। कतिपय उजुरीहरू के हुन्छ भने अब यो यसरी तपाईँहरूले न्युज 20 त्यो तपाईँहरूको अब टेलिभिजनमा आइसकेपछि नगर्नुहोस् पनि भने हुनसक्छ। तर धेरै त्यसरी चाहिँ भइरहेको हुनाले त्यसो नगर्नको लागि म आग्रह गर्न चाहेँ। छिटोभन्दा छिटो सहायक सिडिओहरू त्यसरी अब सहायक सिडिओ प्रहरीमा उजुरी दिनको लागि मैले आग्रह गर्न चाहेँ। मेरो कुरा यति नै हो। हस् ज्योति सर, जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद छ। सुनिरहनु भएको छ तपाईँले? हजुर, मैले सुनिरहेको छु। तपाईँहरूले निवेदन दिइसक्नु भएको छ भने यस विषयमा छिटोभन्दा छिटो गएर सहायक सिडिओलाई भेट्न सक्नुहुनेछ। र त्यस पछाडि ज्योति सरले हामीलाई बताएअनुसार जुन ग्यास उद्योगले, ग्यास कम्पनीले 12 लाख रुपैयाँसम्म क्षतिपूर्ति दिएको यस अगाडिका घटनाहरूले पनि देखाएको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो, तपाईँहरूलाई जानकारी दिनुभएको थियो। हामी यो विषयमा हामी पनि निरन्तर रूपमा फलोअप गर्नेछौँ। दर्शकबिन, यति बेला हामीले भेरी ग्यास उद्योग अन्तर्गत जुन उद्योगले भेरी ग्यास बजारमा ल्याएको थियो, जुन कमसल र जहाँ जुन ग्यासमा रेट नभएको कारणले, गुणस्तर नभएको कारणले गर्दाखेरि ग्यास पड्किएर निर्मला
बर्दियामा घाइते हुनुभएको यो प्रसङ्गमा हामीले सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्यौं। आजको लागि कल 24 यति नै। यो श्रृङ्खलामा छुटेका र फलोअप गर्न बाँकी बसेका विषयहरू हामी निरन्तर फलो गर्न कोसिस गर्नेछौँ र फलो गर्नेछौँ र तपाईहरू पनि यति बेला टेलिभिजन हेर्दै रहनुहुन्छ र कार्यक्रम अवधिभन्दा पछाडि पनि हामीसँग प्रत्यक्ष रूपमा तपाईहरू आफ्नो जिज्ञासा गुनासो र सम्बन्धित निकायसम्म पुर्याउनको लागि चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। जुन टेलिफोनहरूमा सम्पर्क गर्दा तपाईहरूको पैसा लाग्ने छैन। 1660 011 2424 मा तपाईहरूले हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ र एनसेलको सिम प्रयोग गर्नुहुन्छ भने 98 015 72 424 मा तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र भाइबरबाट हामीसँग जोडिन सक्नुहुनेछ 98 84 011 037 मा तपाईहरूले हामीलाई तीनवटा लाइनहरूमा तीनवटा नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो क्षेत्रमा भएको अनियमितताको विषयमा भिडियो पनि बनाएर पठाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी भोलि अर्को प्रसङ्ग तपाईहरू सर्वसाधारणको गुनासो र जिज्ञासा लिएर सम्बन्धित निकायलाई घचघचाउन उपस्थित हुनेछौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।